Hello, welcome to Pop Talk. So आजको गेस्ट हुनुहुन्छ co-founder and CEO of KARKHANA and past president of NYEF Nepalese Young Entrepreneurs Forum र अहिले current NGC member Nepal Governing Council को member हुनुहुन्छ. So let's welcome Mr. Pavitra Gautam. Pavitra, welcome to podcast. Thank you so welcome, much. Welcome Pavitra. धन्यवाद धन्यवाद. के छ त हाल खबर? हाल खबर ठिक छ, दसैँ आउला नि. दसैँ त आउँछ. दसैँसँगै जाम पनि त्यसै बढ्यो होला. अलि होइन, हाम्रो अब दसैँ पनि क्या इन्ट्रेस्टिङ, हाम्रो त वेदरलाई फलो गरे हो नि त खास. अलिकति ट्रेडिसनली हेर्ने हो भनेदेखि त धान सान काटेर अलिकति हुन्छ नि लुगासुगा सुकाउने टाइम, उज्यालो हुने टाइम होइन. सो आई थिङ्क भाइबै डिफ्रेन्ट हुन्छ नि दसैँको त. लिप इयर भएकोले अलिकति ढिला भयो नि त दसैँ, न त लास्ट इयर भएको पनि दसैँ अलि चाँडै हुन्थ्यो, युजल चाँडै हुन्थ्यो हो नि. के अरे मनमास भन्छ नि, त्यही भएर यसपालि अलि ढिला भयो दसैँ. सो हाउज के अरे कारखाना डुइङ? कारखाना इज डुइङ फाइन. आई मिन म कुन एङ्गलबाट भन्थेँ होला, कन्सिडरिङ करेन्ट इकोनोमिक सिचुएसन एटलिस्ट अफलोट बस्न सकिरहेछौँ. त्यो नै क्या ठुलो भइरहेछ अहिले खास फर अ लट अफ बिजनेसेस. अनि कन्सिडरिङ एन्ड कम्पेरिङ विथ अदर बिजनेसेस, एजुकेसन पर्टिकुलरली स्कुल एजुकेसनमा र हेल्थमा चाहिँ एटलिस्ट द अपरेसन इज गोइङ अन, विच मेक्स अ लट अफ बिजनेसेस अराउन्ड द्याट सेक्टर सस्टेनिङ क्या. त्यो हिसाबले चाहिँ राम्रै भन्छु म अहिले. सो थिङ्स आर गोइङ वेल. कारखाना भन्ने बित्तिकै द फर्स्ट थिङ द्याट कम्स टु आवर माइन्ड वुड बी समथिङ फ्याक्ट्री भनौँ भने, कारखाना सस्तो शब्द हो नि त त्यो होइन. कारखाना इफ यु थिङ्क अबाउट इट लाइक द्याट होइन. तर यु हेभ पोजिसन्ड कारखाना इन सच अ ब्युटिफुल वे, भनौँ न, इन टर्म्स अफ एज अ भनौँ न मार्केटियर माइसेल्फ हुन्छ नि. आई फिल लाइक कारखाना हेज अ रियली नाइस पोजिसनिङ के. अहिले स्पेसली जुन किसिमको भिडियोजहरू आइरहेको छ, टिकटक भिडियोजहरू आइरहेछ होइन. साउट आउट टु हुएभर इज डुइङ द, आई थिङ्क देयर इज अ कम्पनी कल रिवर्क, राइट? त्यो भाइहरूले एकदम राम्रो गरिराख्नु भएको छ र आई थिङ्क इट्स डुइङ अ ट्रिमेन्डस जब फर कारखाना होइन. And even your contents are pretty good. Contents. Thank you. So just हामीलाई त अब we के अरे talk about it on a regular basis, but for our audience होइन, would you explain in a very briefly कि what is कारखाना and what does it do? कारखानालाई एकदम सरल भाषामा भन्दाखेरि चाहिँ म चाहिँ यो सामाजिक व्यवसाय इज अ सोसल एन्टरप्राइज, जसले चाहिँ एउटा विश्वास के राख्छ भनेदेखि लिटल मेकर्स आर सेपर्स अफ टुमोरो. आजको छुकछुकी भनेको भोलिको निर्माता हो. तर त्यत्तिकै बन्दैन, आजको छुकछुकी भोलिको निर्माता बन्दैन. फर अ पर्सन टु बी एबल टु बिल्ड द वन फ्युचर, क्राफ्ट द वन फ्युचर, दे रिक्वायर सर्टेन काइन्ड अफ माइन्डसेट एन्ड स्किल्स. In our words, we think that someone who has a culture of experimentation, त्यो हातले काम गर्ने, एक्सपेरिमेन्ट गरेर फेरि त्यसलाई सुधार्ने, त्यो खालको माइन्डसेट र स्किल सेट भएको मान्छे हेज अ क्यापेसिटी टु बिल्ड द वन फ्युचर. अनि त्यो बिल्ड गर्नको लागि चाहिँ हामी काम गर्छौँ युजली होइन. हामी चाहिँ त्यो यात्रामा क्या, एउटा छुकछुकेदेखिको निर्माताको यात्रामा हामी चाहिँ सहयात्री हो. वे वाकिङ विथ यु इन द्याट पाथ भन्ने एङ्गलबाट चाहिँ वी थिङ्क अफ आवर सेल्फ इन द्याट वे. तर अब ठ्याक्क इन टर्म्स अफ वाट वी डु भन्दाखेरि चाहिँ वी क्रिएट फन वेज अफ लर्निङ साइन्स एन्ड टेक्नोलोजी. सानै उमेरदेखि नै द होल आइडिया इज साइन्स एन्ड टेक्नोलोजीलाई अलिकति कन्टेक्चुअल, अलिकति प्रब्लम सल्भिङ एटिट्युडबाट हेर्न सकिने हो भने बच्चाहरूमा क्रिटिकल थिङ्किङ, क्रिएटिभिटी, कोलाबोरेसन, कम्युनिकेसन जस्तो स्किल सेटहरू बिल्ड गर्न सकिन्छ क्या सानो उमेरदेखि. एज सिम्पल एज हामीले कहिलेकाहीँ पढेको कुरालाई एक्सपिरियन्स नगरेको हुँदा हाम्रो लर्निङ मिनिङफुल भइरहेको हुँदैन. अनि त्यो लर्निङलाई मिनिङफुल बनाउने हो भनेदेखि चाहिँ आई थिङ्क द लर्निङ प्रोसेसमा क्यान बिकम भेरी पावरफुल. अनि सानै उमेरदेखि त्यो एक्सपिरियन्सेसहरू, त्यो स्पेसहरू दिने हो भने चाहिँ दे ग्रो अप बिकमिङ मोर अफ अ पर्सन हु थिङ्क्स अफ प्रब्लम्स एज एन अपर्च्युनिटी क्या. अनि त्यसको लागि चाहिँ वी डु एकाडेमिक रिसर्च, वी डिजाइन पेडागोजी, हामी लर्निङ एक्सपिरियन्स डिजाइन गर्छौँ, टिचर ट्रेनिङ गर्छौँ, क्लासरुमलाई अलिकति इन्ट्रेस्टिङ बनाउनको लागि मटेरियलहरू डिजाइन गर्छौँ, इन्जिनियरिङ गर्छौँ, प्रोटोटाइप गर्छौँ. र अहिले त रिसेन्ट वी हेभ स्टार्टेड म्यानुफ्याक्चरिङ लर्निङ मटेरियल्सहरू, स्टिम लर्निङ मटेरियल्सहरू. सो झट्ट भन्दाखेरि चाहिँ हामीले रेगुलर क्लासरुमलाई ल्याब्स अफ डिस्कभरिज बनाउनको लागि चाहिँ टिचर ट्रेनिङ गर्ने हो कि, सामान दिने हो कि, मेकर स्पेसेसहरू बनाइदिने हो कि, तर इन अ वे द्याट वी इम्पावर स्कुल्स एन्ड द टिचर्स सो द्याट हामी फर्केपछि पनि केही बाँकी रहोस् स्कुलमा भन्ने त्यो खालको काम चाहिँ वी डु.
द्याट्स वाट कारखाना डज. what an amazing sort of structure of business के होइन. तर when you started कारखाना त्यस्तो यस्तो खालको थिएन त्यो मार्केट स्पेस चाहिँ तिमीहरूले आफैले क्रिएट गरेको भयो नि. हाउ डिड दिस आइडिया कम अप के खास चाहिँ? अनि इट्स प्रिचिङ र डुइङ अलाइन मात्रै गरे हो क्या. इट्स डुइङ वाट यु प्रिच भन्ने मात्रै कुरा हो. विच इज सिम्पल. हामी आफै भन्छौँ कि कल्चर अफ एक्सपेरिमेन्टेसन इम्पोर्टेन्ट हो भनेर, हामी आफै भन्छौँ कि डिजाइन थिङ्किङ इम्पोर्टेन्ट हो भनेर होइन. अनि हामीले पनि सिम्पल बुझेको जस्तो कारखाना स्टार्टेड आउट एज अ प्रोडक्ट डिजाइन कम्पनी ब्याक इन 2012 होइन 13तिर. हामी त लगभग अहिले अलिकति सोच्ने हो भने महावीर पुन्दाले जे गर्नु भएको छ आजको दिनमा वी आर ट्राइङ टु डु द्याट देन. तर सिम्पल अब हामीले के बुझ्यौँ भनेदेखि इट्स नट अ सस्टेनेबल बिजनेस होइन रहेछ यो भन्ने कुरा रियलाइज भयो. किनकि इनोभेसनको इकोसिस्टमै छैन क्या नेपालमा फर मेनी रिजन्स धेरै कुरा छ. अब बिङ अ ल्यान्डलक कन्ट्री हेज इज ओन प्रब्लम्स. नेपालमा एकाडेमिया र इन्डस्ट्रीको रिलेसनसिप छैन, त्यसको आफ्नो प्रब्लम्सहरू छ. तर वान अफ द भेरी इन्ट्रेस्टिङ च्यालेन्ज वी रियलाइज नेपालको इनोभेसनको इकोसिस्टममा चाहिँ we do not grow up thinking कि I'll solve problems, I'm excited about solving problems भनेर. I don't think we grew up in that mindset क्या. म त्यो प्रब्लमलाई कन्ठ गर्छु भनेर चाहिँ बुझेछु. एक्जाम दिन्छु भनेर वाइल्ड पढाइ हुन्छ होइन. तर आई एम एक्साइटेड टु सल्भ अ पर्टिकुलर प्रब्लम भनेर त सोचेर त हुर्किँदैनौँ नि त हामी. अनि वुडन्ट बी भेरी इन्ट्रेस्टिङ इफ वी हेभ अ बन्च अफ यङ पिपल हु वुड थिङ्क इन द्याट वे. आई थिङ्क दे विल बी एबल टु ट्याकल सो मेनी इन्ट्रेस्टिङ प्रब्लम्स इन द वन वे जस्तो लाग्छ क्या. हो नि. इन आवर प्रिभियस पडकास्टहरूमा पनि हामीले आई थिङ्क कुरा गरेको छौँ कि नेपाल हामी जसरी हुर्क्यौँ, हाम्रो सफ्ट स्किलको कुराहरू जतिखेर पनि गरेका छौँ. हामी जसरी हुर्क्यौँ हामीलाई अघि मैले भने जस्तै क्वेसन पनि कन्ठ गर्ने अनि एन्सर पनि कन्ठ गर्ने सिकाएको छ नि त होइन. इफ यु थिङ्क अबाउट इट, मलाई क्वेसन अलिकति मात्र चेन्ज भयो भने मलाई क्रिएटिभ थिङ्किङै गर्नु आयो जस्तो कि हामी हुर्केको त्यसरी हो होइन. त्यो वाइल के अरे योर अप्रोच बेसिकली इज learning by doing and creating things, right? small कुराहरू मैले जति पनि भिडियोज फोटोजहरू हेरेको छु. एब्सोल्युटली. अहिलेको टाइममा हाउ मेनी स्कुल्स अर कलेज लेभलमा त थाहा भएन, स्कुल्स हाउ मेनी स्कुल्स हेभ यु बिन एबल टु सort of रिच आउट टु? अहिले हामी 20वटा सहरमा, नेपालको 20वटा सहरमा लगभग 105वटा जति स्कुल मा 12,000जना जति बच्चाहरूको लागि चाहिँ वी सपोर्ट देयर लर्निङ. बेसिकली उनीहरूले आजको दिनमा साइन्स एन्ड टेक्नोलोजीलाई चाहिँ अलिक फरक ढङ्गले पढिरहेछन्. अनि फेरि हामी चाहिँ पढाउनु जाँदैनौँ. द अप्रोच हेज बिन वी ट्रेन द टिचर्स एन्ड वी सपोर्ट द टिचर्स. अनि यहाँ पनि फेरि गाह्रो छ क्या ट्रेन द टिचर्स भनेर. धेरैजनाको नेपालमा थिङ्किङ इज 1 दिनको 2 दिनको ट्रेनिङ दियो हिँड्दियो. अनि हामी चाहिँ त्यो खालको ट्रेनिङमा बिलिभ नै गर्दैनौँ. ट्रेनिङ हेज टु बी वी ट्रेन यु वी टिच यु समथिङ न्यू टुडे, यु गो आउट देयर, यु ट्राई समथिङ आउट. 100% काम गर्दैन होइन, केही सिकिन्छ. 50% काम गर्छ होला, कम ब्याक विथ 50% वाट वर्क, कम ब्याक विथ 50% द्याट डिन्ट वर्क. लेट्स सिट डाउन एन्ड डु समथिङ मोर. त्यस पछाडि सो आई थिङ्क इट्स अ ग्रेजुअल प्रोसेस अफ सपोर्टिङ द टिचर्स पनि. अनि हामी त्यो चाहिँ रेगुलरली गर्छौँ. सो अहिले वी आर सपोर्टिङ अराउन्ड 250 टिचर्स इन दिज 20 डिफ्रेन्ट सिटिज अफ नेपाल, जसले चाहिँ 12,000जना विद्यार्थीहरूलाई हामीले डिजाइन गरेको मटेरियल र लर्निङ प्रोसेसेस युज गरेर चाहिँ पढाउनुहुन्छ. इज इट मोस्टली प्राइभेट? Not necessarily, तर the majority is private for simple reason decision making is faster in private. My concern यो मलाई गभर्मेन्ट स्कुल्सहरूमा चाहिँ जहिले पनि प्रब्लम हुने चाहिँ डिसिजन मेकिङ यस्तो कम्प्लिकेटेड र यस्तो लेन्दी हुन्छ कि म चाहेर पनि गभर्मेन्ट स्कुलमा काम गर्न मलाई एकदम गाह्रो पर्छ क्या. देयर इज अ स्कुल वेयर आई गो 2-3 मिटिङ हुन्छ, वी कम टु अ कन्क्लुजन, वी डिसाइड हाउ द वर्क विल बी डन, वी डिसाइड हाउ द फाइनेन्सेस विल वर्क एन्ड वी स्टार्ट वर्किङ राइट. अब त्यहाँ 2-3जना मान्छेको डिसिजनमा चाहिँ थिङ्स वर्क ठिक होला नहोला आफ्नो ठाउँमा छ होइन. तर काम त अगाडि बढ्यो नि त. गभर्मेन्टमा गयो, एकजनालाई बुझायो, फाइल अगाडि बढ्छ, अर्कोलाई बुझायो, फाइल अगाडि बढ्छ, फेरि अर्कोलाई बुझायो, फाइल अगाडि बढ्छ, माथि पुगेर मिलेन भन्छ, फेरि तल आयो, फेरि फाइल मिलायो, अगाडि बढ्छ होइन. अब कहिलेकाहीँ लोकल गभर्मेन्टमा पनि वडा अध्यक्षदेखि लिएर मेयरदेखि लिएर स्कुलको टिचरदेखि लिएर प्रिन्सिपल, सम टाइम बाई द टाइम यु हेभ ब्रट अल अफ देम टुगेदर इयर सकिन्छ क्या होइन. अनि अब हामी इनोभेसनको कुरा गर्ने मान्छेलाई त्यो खालको टाइम नै हुँदैन क्या होइन. डु आई सिट डाउन टु कन्भिन्स सम वान द्याट हेज अ भेरी कम्प्लिकेटेड प्रोसेस, or डु आई वर्क विथ सम वान हु वुड अन्डरस्ट्यान्ड एटलिस्ट विलिङ टु ट्राई क्या. गभर्मेन्टले गरेको सबै काम कहाँ ठिक भएको छ र प्राइभेटले गरेको काम सबै कहाँ ठिक भएको छ. तर द इन्ट्रेस्टिङ पार्ट इज गरिहालौँ, भइहाल्छ केही
भएको कुरा खत्तमै हुँदैन, केही राम्रो हुन्छ केही सुधार्नुपर्ने हुन्छ, रिफ्लेक्ट गरौँ सुधारौँ क्या। अनि मलाई चाहिँ आई थिङ्क द्याट्स द होल पोइन्ट अफ एन्टरप्रेन्योरसिप त्यही त हो नि, लेट्स फास्ट फेल। के अरे रिसेन्ट टाइम्समा बालिनले पनि के अरे फ्राइडेज बुक फ्री फ्राइडे बुक फ्री फ्राइडे भनेर यस्तै खालको पब्लिक स्कुल्सहरूमा गरेर विच इज अ भेरी लाइक ग्रेट स्टेप फ्रम हिज साइड होइन। त्योवाला पार्टमा चाहिँ नि एउटा हुन्छ समन्वय भन्छ नि, have you not been able to like collaborate with at least like Kathmandu Metropolitan? No, we've actually worked with Kathmandu Metropolitan even before Balin's tenure होइन। हामी पहिलेदेखि नै we've been working with City Planning Commission। हामीले STEM क्लब्सहरू डिजाइन गर्नको लागि चाहिँ we had worked with City Planning Commission। हामीले बेसिक पाइलट्सहरू पनि गऱ्यौँ। अहिले इन्ट्रेस्टिङली काठमाडौँको 40-50 वटा जति पब्लिक स्कुल्सहरूमा स्टिम क्लब्स र स्टिम मेकर स्पेसेसहरू छ क्या। So they at least have some materials to work with. They sit down regularly. So even before starting your regular Book Free Friday, there was a group within few schools जसले चाहिँ every Friday, Thursday भेटेर चाहिँ उनीहरू यो इलेक्ट्रोनिक्स, रोबोटिक्स, साइन्सको एक्सपेरिमेन्टहरू गरेर बसिरहेको हुन्थ्यो होइन। इट स्टार्टेड अलमोस्ट 3-4 एक्चुली बिफोर कोभिड। बिफोर कोभिड स्टार्ट गरायो हामीले। अनि अहिले पनि वी रेगुलरली स्टे इन टच। अब इन्ट्रेस्टिङ छ बिकज काठमाडौँ महानगरपालिकाको एजेन्डा अन एजुकेसन इज मच लार्जर देन वाट वी क्यान अफर। किनकि अहिले त्यहाँ देयर सो मच अफ च्यालेन्जेस अराउन्ड इम्पावरिङ टिचर्स। आई थिङ्क इन्फ्रास्ट्रक्चरकै च्यालेन्जेस छ, सिस्टमेटिक च्यालेन्जेस नै ठुल्ठुलो छ नि त। अनि म चाहिँ कहिलेकाहीँ बेनिफिट अफ डाउट गभर्मेन्ट्सहरूलाई कुन एङ्गलबाट दिन्छु नि, हामी अर्गनाइजेसन्स आर अलमोस्ट लाइक स्पिड बोट क्या। हामी सानो हुन्छौँ, रोबस्ट हुन्छौँ, अजाइल हुन्छौँ, फ्याटफुट घुमेर हिँड्दै हाल्ने हो, अगाडि बढिहाल्ने हो। गभर्मेन्ट्स आर लाइक बिग सिप क्या। उनीहरूलाई त थोरै एङ्गल चेन्ज गर्न पनि इट टेक्स अ लट अफ टाइम एन्ड एफर्ट, बट द इम्प्याक्ट इज मच बिगर। अनि एज सिम्पल एज बुक फ्री फ्राइडेको आई अन्डरस्ट्यान्ड, किनकि बुक फ्री फ्राइडे डिजाइन गर्ने बेलामा पनि आई वाज वान अफ द लोकल एक्सपर्ट। एउटा त्यो करिकुलम डिजाइनको टाइममा चाहिँ आई वाज इन्भाइटेड टु डिस्कस एन्ड सिट डाउन त्यो करिकुलम बिल्ड हुँदै गर्दाखेरि। सो आई नो धेरैजनाले चाहिँ बुक फ्री फ्राइडे आएको देख्नुभयो, तर त्योभन्दा पछाडिको मेहनत सिटी प्लानिङ कमिसनको, महानगरको बिल्डिङ द करिकुलम, डिजाइनिङ एन्ड प्रिपेरिङ द टिचर्स एन्ड अर्गनाइजेसन्स। सो यो चाहिँ के अरे बालेनले इनिसिएट गरेको होइन, त्यो पहिलादेखि नै प्लानिङमा थियो, हि इम्प्लिमेन्टेड द थिङ? नो, आई थिङ्क यस्तो हो, लिडरसिपको कमिटमेन्ट र डिरेक्सन नभइकन त गर्नु पनि गाह्रो हुन्छ। तर मलाई फेरि कहिलेकाहीँ यस्तो के डर लाग्छ भनेदेखि हामीले एकजनालाई हिरो र गुन्डा बनाउनु हुँदैन क्या। सिस्टमले केही चिज चलायो भनेदेखि थिङ्स रन फर अ लङ रन होइन। अनि अब आई अन्डरस्ट्यान्ड कि अब यो भन्दै गर्दाखेरि यस्तो होपलेस सिचुएसनमा कोही इन्ट्रेस्टिङ मान्छेले आएर केही गरिदिन्छु भन्दा सबै होप उसमा थुपार्नु नराम्रो होइन, आश भएको होइन। यो त म कहिलेकाहीँ मलाई आई से दिस पनि हाम्रो लोड सेडिङ हटाइदिनु भयो कुलमानजीले, प्रधानमन्त्री बनाइदिउँ भने जस्तो क्या होइन। उहाँ ठिक हुनुहुन्छ क्या, विद्युत प्राधिकरणमा नै खतरा काम कन्टिन्यू गर्न दिउँ। इफ समवान्स डुइङ गुड्स इन सम एरियाज लेट देम डु इभन मोर बेटर होइन। उठाएर भयोको सबै एक्सपेक्टेसन थोपर्नु डज नट मेक सेन्स। एज अ लिडर आई थिङ्क हामी अझ म त आम के अरे म यही कन्स्टिट्युसनमै पर्छु भनेको काठमाडौँ महानगरपालिकाकै बासिन्दा हुँदै गर्दाखेरि हामी जस्तो धेरै युवाले नै होइन देयर सुड बी अ लिडरसिप द्याट अन्डरस्ट्यान्ड्स युथ भनेर आशा राखेको हो नि त। तर हामी आशा राख्ने मान्छेले पनि के बुझ्नुपर्छ होला भनेदेखि एकजनाले के पनि गर्ने होइन क्या। एकजना मान्छेले राम्रो डिरेक्सन र इन्थुजियाजम र मोटिभेसन बिल्ड गर्छ होला, तर त्यो मोटिभेसन र इन्थुजियाजमलाई सपोर्ट र ब्याक गर्ने एउटा एन्टायर सिस्टमै चाहिन्छ फर थिङ्स टु चेन्ज वेन द गभर्मेन्ट इज ट्राइङ टु चेन्ज समथिङ। किनकि एउटा स्टार्टअप होइन नि त। सो यो कुरा भनिराख्दाखेरि छ नि, एज यो क्वालिफिकेसन यु आर अल्सो एन इन्जिनियर, यस, एन्ड यु आर एन एन्टरप्रेन्योर, यस, एन्ड अल्सो एडुकेटर, यस। सो यो फर्स्ट यु बिकेम एन इन्जिनियर होला नि, 3 E's भएर ई भयो नि त, शिक्षक, इन्जिनियर र उद्यमी। ओके, सो इन्जिनियरबाट त्यो के फड्को चेन्ज भयो, के फड्को मार्नुभयो तपाईँले कि एन्टरप्रेन्योर हुनुभयो होइन, एन्ड एडुकेटर हुनुभयो, अनि के चाहिँ चेन्ज गर्छु जस्तो लाग्यो थियो तपाईँलाई? अब फर्स्टमा त इन्जिनियरै किन भयो जस्तो लाग्छ यसो फर्केर हेर्दाखेरि भनेदेखि म बच्चादेखि नै आई वाज अ टिङ्करर क्या। सामान जोड्नुपर्ने, बनाउनु पर्ने होइन, कम्प्युटर चलाउनु पर्ने, मोटर सोटर हालेर के चलाउनु पर्ने होइन। सो आई थिङ्क आई वाज अलवेज अ भेरी क्युरियस चाइल्ड, अनि द्याट नेचुरली टुक मी टुवर्ड्स टेक्नोलोजी, नियर टु टेक्नोलोजी, नियर टु साइन्स होइन। खतरा मार्क्स आउने खालको होइन कि रमाइलो गर्नुपर्ने साइन्ससँग टेक्नोलोजीसँग, द्याट एटिच्युड वाज अलवेज द्याट।
अनि ठिक्कै मार्क्स आए पनि इन्जिनियरिङ जोइन गर्दै आयो क्या बल्ल तल्ल इन्जिनियरिङको एन्ट्रान्स पास गरेर हुन्छ नि तर आई थिङ्क द्याट टुक मी टुवर्ड्स दिस जस्तो अब वेन आई डिड माई इन्जिनियरिङ क्लासमा पनि भइन्थ्यो तर आई वाज ह्याप्पी टु बी इन हाम्रो रोबोटिक्स क्लब आइटी क्लबहरू हुन्थ्यो त्यहाँ जाने नयाँ कामहरू गर्ने होइन मार्क्स त्यस्तो खतरा पनि आएको होइन ब्याक पेपर त वाइल्ड लाग्यो हो 8-10वटा ब्याक पेपर दिएकै हो होइन तर by the time I completed my engineering, I was very close to building robots. I was very close to these people who enjoyed tinkering. I'm also one of the co-founders of Robotics Association of Nepal. That time I ran one start garyo. The whole idea was similar mindset around robotics bhako मान्छेलाई जम्मा गरौँ भनेर पनि सुरु गर्यौँ होइन अब from engineer I think त्यो बेलामा चाहिँ I volunteered in RAN. I worked as a one of the I worked as a founding member and a general secretary for RAN for a couple of years. त्यस पछाडि चाहिँ के रियलाइज हुन थालेको थियो भनेदेखि पुग्यो क्या अब त लाइक नेपालमा आई थिङ्क एभ्री यङ पिपल गोज थ्रु अ फेज अब के छ त नेपालमा अब के गर्ने त होइन फाइनेन्सियली एकदम बोटलनेक्स देखिन थालिन्छ अथवा ग्रोथ वाइज बोटलनेक देखिन थालिन्छ बेसिकली सिस्टममा नै होपलेसनेस छ नि त अनि म पनि झन्डै देश छोडा मान्छे हो तर देन आई मेट अ फ्रेन्ड हु स्टडिड इन जन हपकिन्स केम ब्याक टु नेपाल जर्ज टाउन युनिभर्सिटीमा काम गरेर होइन आफ्टर लाइक 10-15 years काम गरेपछि पनि हि केम ब्याक नेपाल सेङ आई वाज बोर्ड आउट देयर होइन अनि आई थिङ्क द्याट स्टोरी हिट मी हार्ड नट जस्ट मी एन्ड कपल अफ माई फ्रेन्ड्स अनि अब हामी पनि यहाँबाट आजको दिनमा चाहिँ छोडेर बाहिर गएर केही भएर पछि मिनिङ खोज्न यहीँ फर्किनुपर्छ भनेदेखि त वाइ नट स्टे हियर भन्ने खालको पनि त्यहाँबाट पनि हो अब आई नो यो भन्दै गर्दाखेरि आई क्यान इमेजिन अडियन्सलाई पनि के हुन्छ होला भनेदेखि प्रिभिलेज्ड हो नि त यो त भनेर होइन यस अनि म प्रिभिलेज्ड हो है अनि म चाहिँ डिनाइ गर्दिनँ क्या किनकि नेपालमा काठमाडौँमा छेत्रीको घरमा ठिकै फाइनेन्सियली उसमा राम्रो एजुकेसन दिन सक्ने फ्यामिलीमा केटा भएर हुर्किँदै गर्दाखेरि आई अन्डरस्ट्यान्ड माई प्रिभिलेज है आई डोन्ट डिनाइ द्याट तर त्यो भन्दै गर्दाखेरि आई हेभ टेकन द्याट प्रिभिलेज एज अ रेस्पोन्सिबिलिटी देन एन अपर्च्युनिटी किनकि सायद मैले कति कुरा गर्न सक्छु जुन अरूले गर्न सक्दैन होला त्यो रिस्क पनि लिन सक्दैन होला क्या सो वी डिसाइडेड टु टेक द्याट रिस्क अफ स्टेइङ ब्याक इन नेपाल एन्ड ट्राइङ टु बिल्ड समथिङ एन्ड द्याट्स वेन वी स्टार्टेड टु गो टुवर्ड्स अन्टरप्रेन्योरसिपको कुरामा अनि मलाई क्या इन्ट्रेस्टिङ लाग्छ कि अन्टरप्रेन्योरसिपमा अथवा हामी कारखाना स्टार्ट गर्ने बेलामा चाहिँ एज एन इन्जिनियर समटाइम्स माइन्डसेट कस्तो हुन्छ थाहा छ झन् इलेक्ट्रोनिक्स इन्जिनियर हुँदाखेरि चाहिँ अनि अहिले चाहिँ पहिला म बुझ्दिनँ थियो when you have a hammer in your hand everything looks like a nail क्या त्यो एटिट्युड हुँदो रहेछ क्या जब when you come out of a sectorial expertise होइन जे पनि कुरा चाहिँ टेक्नोलोजीले खत्रैसँग सल्भ गरिदिन्छु नि भन्ने एटिट्युड होइन म्यानेजरलाई त टाकटुक मिलाइदिनु त हो नि भन्ने एटिट्युड होइन ब्याङ्करलाई सब चिज पैसाले चल्छ दुनियाँ भन्ने एटिट्युड तर आई थिङ्क द्याट क्रस डिसिप्लिनरी मुभमेन्ट मेड मी रियलाइज कि कति धेरै कुराहरू इन्टु प्ले क्या सो फर अ सल्युसन टु वर्क त्यहाँ टेक्नोलोजी पनि चाहिने रहेछ त्यहाँ म्यानेजमेन्ट पनि चाहिने रहेछ त्यहाँ फाइनेन्स पनि चाहिने रहेछ अनि जब अल अफ देम हेभ अ क्लियर सिमिलर इन्टेन्सन टुवर्ड्स द प्रब्लम द्याट्स वेन द सल्युसन्स कम आउट क्या That's when you can scale. That's when you can scale. That's when it works. होइन so that's how I started to move towards यता entrepreneurship को journey. अनि it all started with this simple idea कि हामी नेपालमा यो कस्तो कन्ज्युमर माइन्डसेट छ क्या हाम्रो भनेको हामी चाहिँ जे पनि खतरा कुरा कि नेपालमा देख्यो भने यो बाहिरबाट आयो होला है जस्तो लागिहाल्छ क्या हामीलाई अनि द्याट हेज अलवेज त्यो हिट मी हार्ड नेपालमा चाहिँ हामीलाई केही नेपालमा बन्छ भन्ने कुरा अचम्म लाग्छ क्या अनि वाइ कान्ट वी डु एन्ड बिल्ड समथिङ इन नेपाल भनेर चाहिँ सुरु भयो खास कारखाना होइन द्याट्स हाउ वी स्टार्टेड एज अ प्रोडक्ट डिजाइन कम्पनी नेपाली प्रब्लमको सल्युसन नेपालमै बनाउँ न भनेर होइन इन्ट्रेस्टिङली वान अफ द फर्स्ट थिङ्स वी डिड एज अ अर्गनाइजेसन वाज बिल्डिङ अ भेन्डिङ मेसिन फर ई-सेवा क्या ब्याक इन 2012 हामीले त्यो बेला भर्खर एप आएर त्यो देवर सम वर्क गोइङ अन हामीले चाहिँ ई-सेवाको एपबाट नै पे गर्न मिल्ने भेन्डिङ मेसिन क्यासलेस भेन्डिङ मेसिनको एउटा प्रोटोटाइप डिजाइन गरेको थियो आई थिङ्क स्टिल इन ई-सेवाको अफिस होइन अनि द्याट मेड अस रियलाइज कि नेपालमा इनोभेसन गर्न कति गाह्रो रहेछ भनेर क्या अनि द्याट मुभड अस टुवर्ड्स एजुकेसन खास इन्जिनियरबाट अन्टरप्रेन्योरहरू मात्र गएको हो वी वान्टेड टु बिल्ड लाइक सोल्युसन्स बिल्ड प्रोटोटाइप्स स्केल इट होइन नेपालमा नै रिसर्च एन्ड डेभलपमेन्ट गरेर प्रोडक्ट डिजाइन गरौँ भनेर गएको हो तर
these experiences, particularly the one of designing vending machine for e-seva, took us closer to education. Realized हामीले के रियलाइज गऱ्यौँ भनेदेखि नेपालमा इनोभेसनको इकोसिस्टम ग्रो गर्ने हो भनेदेखि इट हेज टु बी फिक्स्ड फ्रम द ग्राउन्ड अप नै. सो एजुकेसन स्कुल लेभलदेखिको एजुकेसन फिक्स नगर्ने हो भनेदेखि नेपालमा इनोभेसन हुन गाह्रो छ. सो जो मान्छेहरू के अरे इनिसियल फेजमा कारखानाको ट्रेनिङहरू लिएको उनीहरू कति वर्ष भयो अहिले? हाउ मेनी इयर्स? इन्ट्रेस्टिङ. म अचेल चाहिँ इन्ट्रेस्टिङ हुन थालेछ बिकज अब बिकज इट्स अ ब्याज. इट्स अ लङ जर्नी होइन. क्या खुसी लाग्ने रहेछ क्या. देयर आर सम स्टुडेन्ट्स हु आर इन एमआइटी पनि अहिले. देयर आर सम स्टुडेन्ट हु आर इन आइभी लिग कलेजेसहरू होइन. बट देयर आर स्टुडेन्ट्स. अस्ति आई वेन्ट टु डियरवर्क कलेज अनि त्यहाँ म त्यो टेटको इभेन्टको लागि गएको थिएँ. अनि वान स्टुडेन्ट केम इन एन्ड लाइक सरहरू चाहिँ एकचोटि हाम्रो स्कुलमा आउनु भएको थियो. अनि हामी चाहिँ 1 आवर त्यो कोड भन्ने प्रोग्राम लिएर गएको रहेछौँ होइन. द्याट प्रोग्राम एक्चुली स्टार्टेड माई प्रोग्रामिङको जर्नी इन लाइफ भनेर क्या. अनि रिसेन्टली स्टार्टेड ए स्टार्टअप रहेछ क्या. अनि इन क्लास 12 होइन. अनि लिसनिङ टु दिज स्टोरिज इज इभन इम्पावरिङ रहेछ एज फाउन्डर्स क्या. अनि होपिङ टु हियर मोर स्टोरिज. आई थिङ्क टन्नै स्टुडेन्टहरू नेभर रियलाइज वेन युर डुइङ वाट काइन्ड अफ इम्प्याक्ट इट क्रिएट्स इन पिपल्स माइन्ड के है. तर अब टाइम लाग्दो रहेछ. तर होइन. इट्स लाइक इट्स अलमोस्ट 10 years मोर देन अलमोस्ट 11 years होइन. अनि फेरि कहिलेकाहीँ मलाई फेरि अब त्यो एमआइटी गएको स्टोरी त्यति पावरफुल लाग्दैन होइन. अब त्यो खतरा स्टुडेन्ट थियो होला. उसले एप्लिकेसन राम्रो लेख्यो गयो होइन. तर अब आई नो देयर आर स्टुडेन्ट जो चाहिँ त्यहाँ पुगेर पनि के गरिरहेछन् र कसरी गरिरहेछन् भन्ने कुरा इज मोर मिनिङफुल क्या. अनि तर स्टेइङ ब्याक ट्याक्लिङ च्यालेन्जेस होइन. म चाहिँ अझै प्रोग्रामिङ गरिरहेको छु दाइ हुन्छ नि. द्याट स्टार्टेड टु माई जर्नी साइन्स एन्ड टेक्नोलोजीलाई क्लोजर बनाउन होइन. एन्ड किड्स टेलिङ कि आजकल मलाई साइन्स देखेर डर लाग्दैन होइन. ओ आई रियलाइज म्याथ र साइन्स त एउटै कुरो रहेछ. कसरी भन्न सक्छ होला है. मलाई अहिलेसम्म पनि साइन्स र के अरे यो टेक्नोलोजीको कुराहरू गऱ्यो भने त मलाई चाहिँ डर लाग्छ है. एक्ज्याक्टली. म त्यो बिकज हामीमा सानै उमेरदेखि बिकज साइन्स एन्ड म्याथ युज टु बी वान अफ द टफ सब्जेक्ट्स होइन. हामीले म्याथ र साइन्स पास हुनुको लागि पढायो क्या. त्यही भएर हाम्रो डर लाग्यो हो. तर त्यो कुरालाई एक्सपिरियन्स गर्न रमाइलो मान्न खेल्न साइन्स म्याथ टेक्नोलोजी गरेको भए हामीलाई क्या रमाइलो लाग्थ्यो होला क्या. जस्ट टु गिभ अ लिटल बिट अफ इन्साइट होइन अन हाउ यु ट्रेन. हामीले पुरा गरिराख्दाखेरि हाउ what and small probably an example of how do you make these subjects sort of interesting? Okay, म एउटा इक्जाम्पल दिन्छु है त. एकछिन डेमो नै गर्न मिल्छ होला होइन. जस्तै एकछिन राजले आँखा बन्द गर्यो भने होइन. आँखा बन्द गर्नु त राज होइन. इफ आई टेल यु रेज यो ह्यान्ड होइन. अब लेफ्टतिर लगेर प्रसयको कपाल यसो छाम्न ट्राई गरौँ त है. अब त्यसपछि प्रसयको राइट ह्यान्ड टच गर्न ट्राई गरौँ न राजले. राइट लेग पो छोड्यो लेफ्टतिर. अब आँखा खोलौँ. सो हामीले कम्प्युटर प्रोग्रामिङ पढ्दाखेरि दिस इज हाउ कम्प्युटर वर्क्स क्या. इफ योर इन्स्ट्रक्सन्स आर वियर्ड योर आउटकम इज वियर्ड क्या. इफ युआर रियली गुड एट गिभिङ क्लियर इन्स्ट्रक्सन्स कम्प्युटर वर्क भेरी क्लियरली. जस्तो मैले अहिले 2 सेन्टिमिटर जति हात उठाउँ 5 सेन्टिमिटर जति लेफ्टमा लगाउँ त्यसपछि 1 फिट जति तल झारौँ होइन. फर्स्ट 2टा औँलाले मात्रै टच गर्न ट्राई गरौँ. सो मैले जति क्लियर इन्स्ट्रक्सन दिएको भए त्यो एक्सन्स त्यति क्लियरली आउँथ्यो नि त. सो कम्प्युटर प्रोग्रामिङ इन मेनी टाइम्स इज नट अबाउट लर्निङ हाउ टु टाइप एउटा खतरा किबोर्ड टल्किने किबोर्डमा बसेर टाइप गर्नु होइन कि हाउ सिक्वेन्सियली एन्ड कन्डिसनल्ली यु क्यान स्टार्ट थिङ्किङ इन यु हेड क्या होइन. सो वी क्यान टिच कम्प्युटर प्रोग्रामिङ विदाउट कम्प्युटर्स पनि क्या होइन. नाउ आई थिङ्क यही एक्सर्साइज हामीले गर्ने हो भने आई गिभ यु प्ले कार्ड्सहरू एन्ड आई स्टार्ट गिभिङ यु वेज अफ मोर क्लियर इन्स्ट्रक्सन्स क्या. एन्ड द मोर यु प्र्याक्टिस यु विल स्टार्ट टु राइट 5 सेन्टिमिटर 3 सेन्टिमिटर्स हुन्छ नि यति डिग्रीमा भनेर यु स्टार्ट टु राइट भेरी क्लियर इन्स्ट्रक्सन्स. त्यो माइन्डसेटलाई एकदम सजिलोसँग अब अघि नै नोटमा लेखिरहेको थियो अब नोट प्याडमा लेख क्या. अब चाहिँ यो प्रोग्रामिङ लेख्ने ठाउँमा लेख. एन्ड लेख्दाखेरि नाउ देन समटाइम वी डोन्ट रियलाइज कि इट्स द माइन्ड वी हेभ टु ट्रेन इन द बिगिनिङ नट द स्किल क्या. स्किल कम्स आउट एज अ माइन्डको आउटकम होइन. अनि हामीले आई थिङ्क सिम्पल कुरा हो क्या.
द अप्रोच कुड हेभ चेन्ज अब यही कुरा क्लासमा गऱ्यो भने बेला किड्स वुड लभ बिकज दे आर गेटिङ अपर्च्युनिटी आँखा चाखा बन्द गरेर खेल्न पाएको छ रमाइलो गर्न पाएको छ होइन अनि लास्टमा गएर अल युर सेयिङ इज दिस इज आवर कम्प्युटर वर्क होइन कम्प्युटरले जे सुने त्यही गरिरहेको छ तिमीले अब आँखा बन्द छ केही देखिँदैन कम्प्युटरको पनि कहाँ आँखा हुन्छ त उसले त इन्स्ट्रक्सन मात्र पढ्ने हो भनेपछि गिभ यर इन्स्ट्रक्सन क्लियरली भेरी इन्ट्रेस्टिङ नाइस है यो यसरी सायद हामीले सिकाएको भए हामी पनि कोडिङ सोडिङ गरेर हुन्थ्यो होला अहिले भर्खर पवित्र तिमीले व्हाट यु डिड नो मलाई आँखा बन्द लगाएर आँखा खोल्दियो मेरो सो हाम्रो सिम्पल आर्गुमेन्ट इज वेन योर एक्सपिरियन्सेस आर बेटर योर लर्निङ गेट्स बेटर तर यो भन्दै गर्दाखेरि दिज एक्सपिरियन्सेस आर नट इजी दिज एक्सपिरियन्सेस आर नट फास्ट होइन बट दिज एक्सपिरियन्सेस आर फन क्या अनि म चाहिँ आई युजली गिभ एक्जाम्पल लर्निङको प्रोसेसमा अन्टरप्रेन्योरसिपको प्रोसेसमा भेरी सिमिलर बिकज आई अप्रोच अन्टरप्रेन्योरसिप एज अ लर्निङ प्रोसेस नै अनि दुवै कुरामा चाहिँ मैले जहिले पनि भन्ने गरेको चाहिँ इट सुड बी लाइक हाइकिङ क्या सुड बी हेल अफ अ फन वाइल्ड रमाइलो हुनुपर्छ त्यसपछि दुःखै हुँदैन क्या टायरिङ पनि हुनु पऱ्यो हाइकिङको मजै टायरिङ हुने हो नि त बट इट्स द टायर्डनेस द्याट यु इन्जोय क्या आज चाहिँ रमाइलो भयो होइन अनि आई थिङ्क लर्निङमा चाहिँ त्यो होइन हामी सजिलो खोजिरहेछौँ क्या होइन हामीलाई जे कुरा सजिलोले सिकिन्छ जे कुरा सजिलोले आउँछ त्यो सिक्न मन लाग्छ नि त युजली त्यो यस्तो होला भनौँ न इफ आई टेल यु हाइकिङ गर्न जान सिकाउँछु एन्ड आई सो यु भिडियो क्या ओके होइन देख्यो नि त भिडियोमा सब देखिरहेछ यहाँबाट हिँड्नुपर्ने रहेछ त्यसपछि यहाँ जानुपर्ने रहेछ होइन द्याट वाज एन एक्सपिरियन्स बेटर देन सेयिङ कि तिमी यहाँबाट जाउँ यहाँबाट भन्नुभन्दा त देखाउनु बेटर हो राइट देखाउनुभन्दा बरु हामी हिँड्नुपर्ने चाहिँ माथिसम्म हो आज अ फर्स्ट डे 1 किलोमिटर चाहिँ चढेर हेरौँ न अथवा हाइकिङ चाहिँ जानुपर्ने हो लेट्स से इफ आई टेल यु कि मलाई हाइकिङ सिकाउनु छ स्कुलमा अनि कहीँ लान सक्दिनँ ओके 10 चोटि भर्याङ तलमाथि गर त अनि नाउ टेल देम कि तिमीले 10 चोटि मात्र गर्यो हाइकिङमा त यस्तो 100 चोटि चढ्नुपर्छ होला क्या भनेपछि तिमी के गर्थ्यौ होला न समटाइम्स वी क्यान ब्रिङ दोज एक्सपिरियन्सेस इन अ स्लाइटली डिफ्रेन्ट म्यानर विदिन द स्कुल क्या सो बच्चाहरूलाई पनि के फरक भएपछि रमाइलो भयो यो मेमोरी गेट्स ट्रिगर्ड होइन सो देयर आर सो मेनी डिफ्रेन्ट वेज अफ बेसिकली लट अफ प्र्याक्टिकल sort of approach practical hands on experiences-हरु having said that हैन जुन यो hands on experience यो जुन भनौँ न टुल किट्सहरु यस्तो कुराहरु यो सबै तिमीहरुले आफैले नै यो सबै सोचेर रिसर्च गरेर त्यो कोर्स डिजाइन गर्नुहुन्छ कि इज देयर भनौँ न बाहिरको कोर्सेसहरूलाई होइन भनौँ न यस्तो बाहिरको टुल किट्सहरूलाई चाहिँ नेपालीकरण गरेर यता दिने हो कि डु यु डिजाइन इट योर सेल्फ फर्स्टमा त नेपाल सरकारले एउटा करिकुलम बनाइदिएको छ भनेको एटलिस्ट नेपाल गभर्मेन्टको करिकुलम डेभलपमेन्ट सेन्टरले के भनिदिएको छ भनेदेखि क्लास 1मा एउटा विद्यार्थीले यतिसम्म गर्न जान्नुपर्छ राइट म्याथको एडिसन गर्न जान्नुपर्छ सब्स्ट्राक्सन गर्न जान्नुपर्छ उसलाई चाहिँ आफ्नो सोसाइटीको बारेमा यतिको थाहा हुनु सो नेपाल गभर्मेन्टले एउटा करिकुलम तोकिदिएको छ बनेको कुरालाई किन बढी गरिरहनु पऱ्यो सो वी बेसिकली फलो नेसनल करिकुलम नै होइन अब त्यो नेसनल करिकुलमलाई नै फलो गरिसकेपछि के पढाउने भन्दा पनि वी आर एक्साइटेड अबाउट हाउ वी क्यान टिच इट बेटर क्या सो त्यो एक्सपिरियन्सलाई चाहिँ रिच कसरी बनाउने भनेर एन्ड द्याट्स वेयर वी स्टार्ट टु थिङ्क प्ले टिचरलाई चाहिँ जस्तो मैले अघि नै भने जस्तै कम्प्युटर नै पढाउने हो करिकुलमले भनेको छ होला तर त्यो त्यसलाई अप्रोच गर्ने बेलामा चाहिँ रादर देन गोइङ इन द बोर्ड एन्ड राइटिङ सिन्ट्याक्सहरू हुन्छ नि यो सिधै प्रोग्रामिङ ल्याङ्ग्वेज लेख्नुभन्दा मेबी स्टार्ट अफ विथ अ गेम होइन अझ हाम्रो एक्चुअल क्लासमा त के भन्छ भने स्टुडेन्टको ग्रुप बनाउन लगाउँछौँ आँखामा पट्टी लाउने हो होइन अनि त्यसपछि ग्लुकोज अथवा ट्याङ्क बनाउन लाउने हो क्या अनि त्यो अर्को हुन्छ नि 10-15 फिट टाढा हुन्छ अनि यहाँको एउटा आँखा चिम्लेको स्टुडेन्टलाई बाँकी सबै स्टुडेन्टलाई इन्स्ट्रक्सन दिनुपर्छ अनि द आँखापट्टि गरेको हुन्छ नि स्टुडेन्ट हेज टु गो एन्ड मेक द ट्याङ्क क्या बाई द टाइम दे कम्प्लिट द टास्क दे रियलाइज कति म्यास हुँदो रहेछ क्या भनेपछि फर्स्टमा द टास्क विल बी क्लियरली कम्प्लिटेड वेन द इन्स्ट्रक्सन्स आर क्लियर क्या त्यो सिक्नु पायो नि त सो द्याट्स वेयर वी डिजाइन दिज काइन्ड अफ एक्सपिरियन्सेसहरू होइन
अनि देन वी गिभ दिज एक्सपिरियन्सेस टु द टिचर्स, उहाँहरूलाई ट्रेन गर्छौँ, सपोर्ट गर्छौँ. अनि फेरि यस्तो हो क्या, अब टिचरलाई यो गर्न आउँदैन, टिचरलाई रिसर्च गर्ने टाइम हुँदैन, अनि टिचरले आफूले पनि त एक्सपिरियन्स गरे होइन नि त यस्तो तरिकाले त. अनि सो टिचरलाई हामी ट्रेन गर्छौँ, सपोर्ट गर्छौँ. अनि कहिलेकाहीँ चाहिँ अलिकति फन मटेरियल्सहरू पनि दिइदिन्छौँ. अब यो प्रोग्रामिङ सिकाउने बेलामा प्ले कार्ड्सहरू, सर्टेन तरिकाको कार्ड्सहरू दिएपछि यस. अब सर्टिफिकेसनको होइन, सर्टिफिकेसनको कुरामा चाहिँ हाउ च्यालेन्जिङ इज इट? सर्टिफिकेसन जुन ट्रेनिङले पनि लास्टमा गएर मान्छेलाई के चाहिन्छ भन्दाखेरि जस्तै अघि नै भन्यो नि, टिचर्सहरूलाई ट्रेन गराउनु, उनीहरूलाई सर्टिफिकेट कतिको मसँग यसको सर्टिफिकेट छ भनेर भ्यालुएबल हुन्छ कि बच्चाहरूलाई यसको यो ट्रेनिङ लिएको छ भने भ्यालुएबल हुन्छ हुँदैन? यस्तो क्या, अब बिकज वी आर सो इन्कल्केटेड इन दिस आइडिया कि मेरो लर्निङको प्रुफ म होइन कि मेरो सर्टिफिकेट भन्न ठान्छौँ क्या हामी. त्यही त, आई मिन इफ आई लर्न समथिङ द प्रुफ इज मी, राइट? म भन्दा बलियो सर्टिफिकेट कसरी भयो क्या? किनकि म कमजोर भयो होला नि त. म सर्टिफिकेट भन्दा बलियो भयो त सर्टिफिकेट चाहिँदैन थियो होला. अनि आई युजली च्यालेन्ज पिपल लाइक द्याट क्या होइन. अब सर्टिफिकेसनको भ्याल्यु नभएको होइन, समटाइम इट्स अ क्विक भ्यालिडेसन अफ वाट यु नो, वाट यु डोन्ट नो भन्ने कुरा हो. तर त्यो त भ्यालिडेसन अफ वाट यु नो हो नि त, विच मिन्स वाट यु नो इज मोर इम्पोर्टेन्ट. अब हामीले पनि हेर्दाखेरि अब स्कुल स्टुडेन्टको हकमा चाहिँ बिकज वी आर फलोइङ द करिकुलम, दे यसै पनि हेभ टु स्टडी द्याट. अलवेज चेन्जिङ इज द मेथोडोलोजी. कसरी पढ्ने, कसरी सिक्ने भन्ने मेथोडोलोजी मात्रै चेन्ज गरे हो. अनि वी अल्सो हेल्प टिचर, अघि नै एज यु सेड, अलिकति घुमाएर क्वेसन दियो भने त मलाई आन्सर गर्न आउँदैन होला भनेर. एन्ड वी स्टार्ट च्यालेन्जिङ द टिचर. अलिकति घुमाएर क्वेसन सोध्न थाल्नु अब, बिकज स्टुडेन्टले घुमाएर पनि एन्सर दिन जान्यो, घुमाएको क्वेसनलाई पनि एन्सर गर्न जान्यो भन्नुको मतलब द स्टुडेन्ट हेज लर्न इट बेटर. सो हामी चाहिँ कहिलेकाहीँ हामी त्यो असेसमेन्ट मेथड्सहरूलाई पनि इम्प्रोभाइज गर्न हेल्प गर्छौँ टिचरलाई. Have you critical thinking पनि डेभलप गराइरहेका छौँ. So have you thought of like training the teachers online as well? Are you doing it? We are doing it. किनकि अहिले 20वटा सहर भनेको त कहाँ जानै भ्याइदैन होइन. Exactly. सो वी एक्चुली यस्तो फेरि यो अनलाइनको क्या ट्रिकी हुँदो रहेछ क्या, देख्दै नदेखेको मान्छेलाई अनलाइन सेसन लिनु र लेट्स से वी हेभ स्याट डाउन फर सम टाइम, भेटेको छौँ, चिया एकचोटि खाएको छ भने द नेक्स्ट टाइम आई डु अनलाइन सेसन विथ यु, इट्स भेरी डिफरेन्ट. It's very easier okay? Because there is a common experience of physical experiences, then taking that experience to virtual is easier रहेछ क्या. So usually चाहिँ हामी चाहिँ किक अफ ट्रेनिङ भन्छौँ. किक अफ ट्रेनिङ चाहिँ फिजिकल्ली हुन्छ. जस्तो बैतडी नै जानु पऱ्यो भने, सङ्खुवाईसम्म जानु पऱ्यो भने वी गो एन्ड डु बेसिक फर्स्ट लेभलको ट्रेनिङ चाहिँ हामी फिजिकल्ली गर्छौँ. त्यस पछाडि चाहिँ मन्थली सेसन सपोर्ट ट्रेनिङहरू चाहिँ भर्चुअली हुन्छ. अनि फेरि के हुन्छ भनेदेखि सामान त त्यहीँ छ नि त, सामान त्यहीँ पुगिसकेको हुन्छ. सो डुइङ द ट्रेनिङ इज अल्सो नट द्याट ब्याड, बिकज तपाईँको ब्यागमा यो सामान चाहिँ निकाल्नु, ट्राई टु जोइन इट यसरी. सो वाट डु यु थिङ्क नाउ भनेपछि द एक्सपिरियन्सेस आर अलमोस्ट सिमिलर. So you've been touching a lot of schools basically, होइन? What's the game plan here? होइन, किनभने I know it sounds very interesting when I say that students are being impacted by this. A lot of भनौँ टिचर्सहरूलाई पनि त्यही किसिमको इम्प्याक्ट छ, फ्युचर त्यो छ. तर इफ यु टक अबाउट इन अ बिजनेसको वेमा हेर्ने हो भने हाउ च्यालेन्जिङ इज दिस? बिकज ट्रेनिङ लिन त सबैलाई मन छ होला, तर पेइङ फर द ट्रेनिङ इज अनदर च्यालेन्ज नि होइन. किनभने गभर्मेन्ट स्कुल्सहरूमा त अब बच्चाहरूले they can't afford it. Absolutely. So के अरे आई सो यो स्टेटस के अरे हिजोको होइन, गभर्मेन्ट स्कुलमा मात्र होइन, त्यो प्राइभेट स्कुलमा पनि त्यो लेभलको प्रब्लम रहेछ भन्ने खालको फिल भयो मलाई. सो What was the status? Payment issue like any other service organization. Okay. Right? So I was just trying to touch upon your challenges in terms of because what you're trying to do is great, you know, but the challenges that you have is also there. एकदमै अझ कस्तो हुँदो रहेछ भनेदेखि when you're the first mover, everything is a challenge because nobody has done it before. Sometimes you don't even realize it's a challenge because you don't know it's right or wrong क्या होइन. पैसा त अरूले देखेको च्यालेन्ज भएर पो थाहा भयो त्यो च्यालेन्ज हो भनेर होइन. मेबी आइ एम फेसिङ समथिङ द्याट आई डोन्ट इभन रियलाइज इट्स अ च्यालेन्ज राइट नाउ भने जस्तो. सो इट्स अ भेरी अनसर्टेन पाथ क्या त्यो. म कहिलेकाहीँ चाहिँ के भन्छु भनेदेखि त्यो माउन्टेनियरिङ गर्ने जाने बेलामा फर्स्टचोटि कसैले त्यो हुक लाउँदै जान्छ नि, त्यो मान्छेलाई त क्या गाह्रो हुन्छ होला है भनेर क्या. फिक्स लाइन्सहरू होइन, हुक र फिक्स लाइन्सहरू त्यो पुस गर्दै जाने मान्छे भनेको त पछिले त फलो गर्ने हो नि त. अथवा अलिकति त्यसमा क्रिएटिभ भएर होइन यहाँ हुक भए पनि म चाहिँ आल गो द्याट पाथ भनेर हुकले त एउटा
स्ट्यान्डर्ड त दियो होइन तर थिङ्स लाइक फाइनेन्सियल च्यालेन्ज नेपालमा कल्चरल्ली नै केही कुरा नयाँ लिड गर्नु धेरै कुराको च्यालेन्जेस छ क्या एज सिम्पल एज कहिलेकाहीँ त मलाई डरै लाग्छ क्या अब नयाँ गर्न खोज्दाखेरि त एक्जिस्टिङ लज पनि त कन्फ्लिक्ट हुन्छ होला होइन आई अलवेज रिमेम्बर शिक्षित भट्ट दाईलाई टुटलको दाईलाई लगेर थुनेको होइन अनि अब अहिले आएर त नाउ इट्स नर्मल लाइक हुन्छ नि राइड सेयरिङ हेज बिकम अ थिङ नाउ इट्स अ बिजनेस सुरुमा त कोही त थुन्यो नि त कोही न कोही चाहिँ सो आई मिन वेन यु आर द फर्स्ट मुभर द च्यालेन्जेस आर अर्कै लेभलमा होइन अनि अब एक्जिस्टिङ च्यालेन्ज अफ द नेपालको इकोनोमी नै पनि धेरै छ यहाँ एकदम क्रेडिट बेस्ड इकोनोमी छ है यहाँ एकदमै जुनियरहरूलाई नपत्याउने चलन छ होइन यङ मान्छेलाई झन् पत्याउँदै नपत्याउने चलन छ क्रेडिट लामो लामो राख्ने चलन छ झन् त्यो माथि अहिलेको इकोनोमिक सिचुएसनले गर्दा क्रेडिटको पिरियड्सहरू हेज गन सो लङ होइन अनि आई एम स्योर एभ्री अन्टरप्रेन्योर वाज लिसनिङ टु दिस अन्डरस्ट्यान्ड कि आजको टाइममा उहाँको कति उठाउनु बाँकी छ होइन अनि उठाउनु बाँकी पनि कस्तो हुँदो रहेछ भनेदेखि देयर आर डिफ्रेन्ट काइन्ड्स अफ रिसिभेबल्स क्या देयर आर सम रिसिभेबल्स द्याट यु नो यसले हुन्छ नि उहाँसँग चाहिँ ढिला मात्र भयो द पर्सन इज पेइङ अलिअलि आफ्नो तालले पे गर्नु अनि देयर भेरी रियरली अर्गनाइजेसन्स जसले चाहिँ आज बिल पठायो 10-15 दिनमा भ्याट पे गरिदिने क्या होइन त्यहाँ नहुने चाहिँ होइन है देयर आर अर्गनाइजेसन्स स्कुल्स हु डज द्याट अनि अप्रिसिएट गरेर होइन क्या खुसी लाग्छ क्या बिल पठायो ए आएको रहेछ है ल अर्को हप्ता इट्स गन गेट क्लियर्ड आनन्द होइन अनि मोस्ट अफ द टाइम द स्कुल्स आर टेक सम टाइम तर कपाल अफ मन्थ्समा दे क्लियर इट आउट अनि देयर आर स्कुल्स अब कहिले काहीँ कस्तो हुन्छ भने इन्टेन्सन थाहा हुन्छ नि त स्कुललाई गाह्रो भइरहेछ द स्कुल इज माइट बी इन्भेस्टिङ इन समथिङ न्यू सो फाइनेन्सियली टिकी भए हुनसक्छ ओर वी नो बिकज वी बिन कम्युनिकेटिङ होइन अनि त्यस्तो स्कुलसँग पनि काम गर्न गाह्रो हुने होइन कन्भर्सेसन 2-3 राउन्ड भएपछि देयर इज अलवेज अ सल्युसन गाह्रो कोसँग हुन्छ भनेदेखि इन्टेन्सनल्ली फर ग्रान्टेड लिने ग्रुपहरूसँग नभएको पनि होइन होइन अनि अल अफ अस रिमेम्बर द स्टोरी अफ पर्सन हु बर्न हिमसेल्फ इन बानेश्वर नि अनि त्यहाँ पनि त द च्यालेन्ज वाज वर्षौँसम्म पैसा नतिर्दिँदा कसैलाई केसम्म इम्प्याक्ट पर्न सक्छ भन्ने कुरा देयर वाज अ लङ स्टोरी इन द स्ट्याटस होइन अनि म त क्या झसँग भएको थिएँ क्या द टाइम द्याट थिङ केम आउट आई एक्चुली स्टार्टेड टु गो आउट टु माई भेन्डर्स 4-5जनालाई भेटेर आई एक्चुली स्याट डाउन बिकज आई ह्याड बिन होल्डिङ सम पेमेन्ट्स होइन मेरो वर्षौँ चाहिँ थिएन तर इट वाज इन मन्थ्स अनि म त गएर अब उहाँसँग कुरा गर्न जाँदाखेरि गाह्रो पनि थाहा भयो कहिले काहीँ चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि कतिजना भेन्डरसँग काम गरिन्छ उहाँको अनुहार पनि चिने हुँदैन क्या अनि मेबी द्याट्स वाइ आई वाज नट ह्युमनाइजिङ इट क्या अनि आई एक्चुली वेन्ट आउट एन्ड मेट कपाल अफ माई भेन्डर्स स्याट डाउन प्रब्लम्स रियलाइज भयो कहिले काहीँ चाहिँ अब एज अ लिडर यु डोन्ट इभन रियलाइज द पेमेन्ट प्रोसेसेसहरू अनि कहिले काहीँ कस्तो हुन्छ भनेदेखि होइन तपाईँको लामो पेमेन्ट ठुलो पेमेन्ट बाँकी छ तर एटलिस्ट हप्ताको एउटा रिलिज गरिदिनु त थोरै भए पनि इट मुभ्स समथिङ अनि ए त्यति त गर्न सक्छु वी कम टु अ कन्क्लुजन वी कम टु एन अन्डरस्ट्यान्डिङ होइन अनि आई थिङ्क त्यो इन्टेन्सनको कुरा रहेछ क्या अनि यो होल प्रोसेसमा कतिजना चाहिँ लाजै पचाएर होइन इन्टेन्सनै गलत राखिदिएर म बालै दिन्न जे गरे गरोस् यसले भन्ने त्यो इन्टेन्सन राखेर बस्दिने मान्छे नभएको होइन यहाँ देयर आर होइन त्यस्तो मान्छेलाई त लिगलै नोटिस पठाउनु पर्ने झगडै गर्नुपर्ने अनि त्यो चाहिँ कहिलेकाहीँ दुःख लाग्छ क्या द्याट ड्र्याग्स यु डाउन अ लट सर्टन टाइमसम्म त बेनिफिट अफ डाउट दिएर पनि गरिन्छ नि त होइन तर एट सम पोइन्ट इट गेट्स लिटल टु मच फ्रस्ट्रेटिङ अनि मलाई चाहिँ कस्तो लाग्छ भनेदेखि आई हेभ अलवेज बिन अ भेरी अन्डरस्ट्यान्डिङ पर्सन मलाई चाहिँ तर अब भनौँ न अब हाम्रो स्कुलकै इक्जाम्पल दिँदाखेरि मेरो टिम त्यो स्कुलमा गएर वर्षौँसम्म काम गरे लेट्स चाहिँ 2-3जना गएर गएको थिएँ इफ आई डोन्ट सेटल द बिल इफ आई लेट गो अफ द्याट बिल आई एम डिसरेस्पेक्टिङ माई टिम क्या उसले त त्यहाँ गएर गरे हो नि त एउटा अन्डरस्ट्यान्डिङ त भयो नि त उसले त त्यहाँ गएर काम गरे हो सामान पठाएको हो काम भएको हो कन्ट्र्याक्ट पनि चाहिने भएको लिगली त कुरै छोडिदियो इट्स देयर होइन तर एउटा अन्डरस्ट्यान्डिङ पनि थियो नि त अनि त्यो सबैको बिचमा अन्डरस्ट्यान्ड कतिपय केसमा स्कुललाई पनि आई नो कि पेरेन्ट्सले नै पे गर्नुहुन्न क्या देयर आर स्टोरिज लाइक द्याट होइन अनि यस्तो फनी फनी स्टोरी छ झन् प्राइभेट स्कुलको त आधी वर्ष पढेर स्टुडेन्ट गायब क्या इट्स लाइक पैसा पेन्डिङ छ कहाँ गयो भने स्टुडेन्ट गायब 2-3 वर्ष पछाडि एउटा कुन अर्को सहरमा पढिरहेको हुने क्या होइन देयर आर स्टोरिज लाइक द्याट एन्ड आई अन्डरस्ट्यान्ड होइन तर ल 20-30 एट डिफिकल्ट भेरी डिफिकल्ट टाइम्स 30-40% पनि कन्सिडर गरेर केसेस छ क्या अन्डरस्ट्यान्डिङमा कन्भर्सेसनमा तर होल पेमेन्टै होल्ड गरिदिने पुरै कन्भर्सेसनै हुन्छ नि होल्ड गरेर बस्दिने इग्नोर गरिदिने अनि दिस कन्भर्सेसन दिस सिचुएसन बिकम भेरी डिफिकल्ट एन्ड डिसरेस्पेक्टफुल टु द एन्टायर मिसन द्याट युआर फर क्या ट्रु इट डिस्टर्ब्स द
मतलब disturbs basically the whole process. Exactly. के अरे, whole having said cycle. that, how expensive is it? I'm just curious. म चाहिँ के भन्छु थाहा छ, नेपालमा स्टिम एजुकेसनलाई महँगो बनाउने हामी नै हो सुरुमा, बिकज कसैले गरेको थिएन. अनि हामीले सुरुमा 2012तिर गर्दाखेरि वी युज टु चार्ज एकजना स्टुडेन्टको पर मन्थ 6,000सम्म पनि फर अ स्टुडेन्ट टु टेक आवर क्लासेस. स्टुडेन्ट ह्याड टु पे एउटा पोइन्टमा त आई थिङ्क इट रिच 7,000 पनि होइन. बट वी युज टु गिभ देम अल द मटेरियल्स दाइमा, तर इट वाज भेरी एक्सपेन्सिभ. सो इमेजिन हप्ताको 4वटा शनिबार आएर कारखानामा क्लास लिँदाखेरि एकजना बच्चाको 7,500 पर्थ्यो, 7,000 रुपियाँ पर्थ्यो भनेदेखि द्याट्स भेरी एक्सपेन्सिभ होइन. अनि देयर वर 4वटा क्लासेसको सो टोटल 12 आवर्सको लागि 7,500 होइन. एन्ड दिज किड्स युज टु कम फ्रम त्यही 4-5वटा स्कुल इन काठमाडौँ होइन, नट मोर देन द्याट, the expensive ones if you think about द भेरी एक्सपेन्सिभ वान्स होइन. Mm. अनि वी स्टार्टेड फ्रम देयर. yeah तर आजको टाइममा फ्रम द्याट पोइन्ट आजको टाइममा एकजना स्टुडेन्टले वर्षभरिको उसको साइन्सको क्लास लेट्स से क्लास 7को वर्षभरिको साइन्सको एक्टिभिटी एउटा ब्यागमा दिएको छौँ हामीले. हरेक युनिटको लागि मटेरियल छ त्यहाँ, अनि त्यसलाई गर्नको लागि म्यानुअल छ. त्यतिले पनि पुगेन भने गुगल क्लासरुममा गएर अनलाइन भिडियोजहरू डिजिटल कन्टेन्ट हेर्न मिल्छ. टिचरले स्कुलमा पढाउनु पनि हुन्छ. इट्स अलाइन विथ द करिकुलम. सो वर्षभरिको मटेरियल द इन्टायर प्याकेज एकजना स्टुडेन्टलाई डिपेन्डिङ अपन द प्रोग्राम कस्ट 3,000 to 3,500 to 4,000, 3,000 to 4,000 monthly basis. होइन, द इयर. एक वर्षको 3500 रुपियाँमा सबै चिज आउँछ. होल थिङ Wow. at average. फर अ स्टुडेन्ट होइन. फर अ स्कुल पनि हामीले कतिसम्म पनि गरिरहेछौँ भने फर स्कुल वी हेभ डिजाइन प्रोग्राम्स जहाँ वी बिल्ड अ भेरी बेसिक स्टिम क्लब. वी गिभ यु सम मटेरियल्स. बच्चाहरूलाई 1 वर्षसम्मलाई पुग्ने मटेरियल्स एउटा ग्रुपलाई, अनि 15जना जति बच्चाहरूलाई हामी ग्रुपलाई स्टिम क्लब भनेर पनि बिल्ड गरिदिन्छौँ. अनि त्यो स्कुललाई त्यो 3-4जना बच्चालाई सुरुमा 7-8 घन्टाको ट्रेनिङ दिएर, हरेक महिनाको अनलाइनको ट्रेनिङ दिएर, 30,000 रुपियाँ जतिको त सामानै दिएर, अनि डिजिटल कन्टेन्टहरू पनि दिएर, एभ्री महिनाको थिम दिएर वी डु द्याट प्रोग्राम अराउन्ड 60,000 अ इयरमा होइन, कलेज स्कुलको लागि होइन. अनि बट दिस प्रोग्राम वाज डिजाइन्ड एज अ भेरी लो कस्ट अप्रोच टु स्टेम एजुकेसन फर स्कुल्स द्याट्स वान्ट्स टु जस्ट स्टार्ट समथिङ भनेर पनि होइन. अनि तर कतिसम्म पनि गराएको छ भनेदेखि होइन, पिपल हेभ कम एन्ड भिजिटेड अस होइन. देयर वाज अ पर्टिकुलर टिचर हु केम फ्रम उता रोल्पातिरबाट, अनि उहाँ यहाँ काठमाडौँ आइपुग्ने 2-3 दिन लाग्यो भनेर भन्नुहुन्थ्यो होइन. आउनुभयो, सबै हेर्नुभयो, अनि हाम्रो किटहरू देख्नुभयो, सो एक्साइटेड होइन. अनि कुरा गर्दै जाँदाखेरि अब हेर्नु मेरो त पब्लिक स्कुल हो, मेरो त बच्चाले यो 3500 त अफोर्ड पनि गर्न सक्छ, उनीहरू त फ्रीमा पढेर आयो होइन. देन आई क्वेसन कि स्कुलले एउटा किट लगेर 3जना बच्चालाई बाँडेर पढाउन दिन सक्छ त भन्दाखेरि उहाँले क्यालकुलेट गर्नुभयो 10-15वटा किट चाहियो. 10-15वटा किट भनेको नि 45,000 रुपियाँ जति चाहियो होइन. अनि अब हुन चाहिँ हुन्छ होला, लामो प्रोसेस लाग्छ होला, म निवेदन लिएर जान्छु, अनि तपाईँहरूको पनि डिटेल्स दिनु, म प्रोसेस स्टार्ट गर्छु भनेर भन्नुभयो होइन. अनि लास्टमा मलाई क्या अब दिस पर्सन इज गोइङ ब्याक टु रोल्पा होइन. देन आई डिसाइडेड या एउटा किट दिएर पठाइदिउँ, एटलिस्ट उहाँ नेक्स्ट टाइम क्लासमा छिर्दा के अरे. अनि मैले एउटा किट चाहिँ लिएर जानु त किनेर जानु भनेर भने उहाँले फेरि त्यो खर्च पनि लिएर आउनु भएको रहेछ. वी जस्ट लाइक लेट द मटेरियल गो होइन. अनि हाम्रो सिम्पल थिङ्किङ वाज आजको टाइममा सामान छ मेरो हातमा, यो हातबाट त्यो हातमा पुग्यो भनेदेखि त्यो हातले अरू त्यत्रो स्टुडेन्टलाई गएर यो सामान डेमोन्स्ट्रेट गर्नुहुन्छ. एटलिस्ट फ्यु क्लासमा त उहाँले डिफ्रेन्टली अप्रोच गर्न पाउनु भयो नि त साइन्सलाई होइन. अनि त्यो 3,000-4,000 रुपियाँको पैसा भन्दा पनि द इम्प्याक्ट आई वाज मेकिङ वाज सो मच मोर इम्पोर्टेन्ट भनेर हामीले दियौँ होइन. अनि द टिचर इज बिन सेन्डिङ अस भिडियोज होइन, अनि लाइक द मोमेन्ट्स अफ द क्लासरुम्स होइन. अनि पछि आई थिङ्क वी डिड सम वर्क विथ देम पनि. उहाँहरूले बजेट फाइनलाइज गर्नुभयो, त्यो गर्नुभयो. मैले यो कथा सुनाउनुको कारण चाहिँ जस्तो देयर आर सम वर्क, जस्तो वी वर्क विथ अ लट अफ प्राइभेट स्कुल्स इन गुड सिटिज होइन. काठमाडौँ ठुल्ठुलो सहरहरूमा, बुटवल, विराटनगर, इटहरीमा हामी काम गर्छौँ. तर वी अल्सो गो एन्ड वर्क इन बैतडी होइन, विच इज बसैबाट जानु पऱ्यो नि आजको टाइममा कन्टिन्युसली 38 आवर्स ट्राभल गर्नुपर्छ होइन त्यहाँ पुग्नको लागि. वी वर्क इन सङ्खुवा सभा होइन, त्यहाँ जाडो महिनामा के अरे अहिले जान पनि सकिँदैन. अब दसैँ लाग्यो नि, अब बल्ल बाटो साटो अब त्यो पहिरोसरी गएको होला, अब त्यो खन्नुपर्छ. देन ओन्ली यु क्यान गो टु द्याट स्कुल क्या. अरू बेलामा यु क्यान्ट गो रिच देयर इन रेनी सिजन होइन. त्यस्तो त्यस्तो ठाउँहरूमा पनि वी हेभ गन एन्ड वर्क. अनि दिज प्रोग्राम्स आर एक्चुअली लस मेकिङ
क्यालकुलेट गर्ने हो भने चाहिँ त्यो ट्राभल यताउता गर्ने भने इट्स लस मेकिङ होइन. तर खुसी के लाग्छ भने हामीले नगरे भए कसैले पनि गर्दैन थियो क्या. लस मेकिङ बट वर्थ इट. इट्स वर्थ इट होइन. अनि कस्तो राम्रो राम्रो स्टोरिजहरू छ. कस्तै भर्खरै देयर वाज अ भिडियो द्याट केम फ्रम अल द वे फ्रम बैतडी. उनीहरूले चाहिँ साइन्सको एक्सपेरिमेन्ट गरिरहेको थिए. त्यो न्युटनको थर्ड ल अफ मोसन चाहिँ बलुनको एक्टिभिटीबाट गर्न मिल्छ नि त, धागो सागो यताउता राखेर. त्यसको चाहिँ एक्सपेरिमेन्ट स्टुडेन्टको क्लब आफैले गरेर रहेछ क्या. दे वुड एक्सपेरिमेन्ट अन द्याट आइडिया होइन. द्याट्स ए स्टुडेन्ट लेड क्लब. बट द्याट एक्टिभिटी ह्यापनिङ इन बैतडी विदाउट टिचर्स, द स्टुडेन्ट लेड एक्टिभिटी होइन. अनि देम सेन्डिङ द भिडियो ब्याक टु अस सेयिङ कि हामीले यो एक्टिभिटी गऱ्यौँ. भेरी हार्ट वार्मिङ होइन. अनि पर्टिकुलर स्टोरी उता सङ्खुवा सभामा देयर वाज अ स्कुल होइन, त्यहाँ चाहिँ फिमेल नानीहरूको एउटा ग्रुप बनाइरहेको थियो. अनि गाउँहरूमा चाहिँ कस्तो हुन्छ भने उनीहरू बोल्दै बोल्दैन, नयाँ मान्छे आएपछि लजाउने हो, जे भन्यो खै के हो गर्ने खालको हुन्छ नि त. अनि त्यस्तो स्टुडेन्टहरूलाई हाम्रो टिम गएर एक्टिभिटी गरेर सिकाएर आयो. उनीहरू 3 दिनसम्म पनि एकदम लाइक नखुलेको क्या. अब नयाँ मान्छे आएर के हो कस्तो हो, नो कन्फिडेन्स र अल होइन, एकदम लजाउने. अनि दे युज टु कम अनलाइन. बिचरा उनीहरूको स्कुलमा त इन्टरनेट पनि थिएन, अर्को स्कुलमा गएर आउँथ्यो क्या उनीहरू. अनि अनलाइनमा हामीले त्यो रेगुलरली एक्टिभिटी गऱ्यौँ. अनि पछि आई थिङ्क आफ्टर 10 months जस्तो वर्क, दिज गर्ल्स वेयर एक्सप्लेनिङ द प्रोजेक्ट्स द्याट दे वर डुइङ कन्फिडेन्टली इन फ्रन्ट अफ अदर प्राइभेट स्कुलको स्टुडेन्ट इन द सेम अनलाइन सेसन क्या. कन्फिडेन्टली एक्सप्लेनिङ होइन. अनि 10 monthमा नै क्या चेन्ज आउँदो रहेछ इफ द अपर्च्युनिटी वेयर गिभन क्या होइन. सो दिज आर स्टोरिज द्याट मेक्स मी रियली एक्साइटेड. जस्तो मलाई अब मेरो फेसबुक फलो गर्नेहरूले दे अलवेज आस्क मी कति घुम्या क्या, कति घुम्या होइन. आई ट्राभल अ लट. लास्ट इयर मात्रै आई थिङ्क आई ड्रोभ अराउन्ड 30,000 kilometers होइन. तर द्याट टुक मी टु अल द वे इस्टमा, झापा, इलाम, अल द वे टु धनगढी म ड्राइभै गरेर गएको क्या. एन्ड द स्टोरिज, पिपल आई मेट, अन्टरप्रेनर्स द्याट आई मेट अन द वे होइन, स्टुडेन्ट्स वेयर ट्राइङ डिफ्रेन्ट थिङ्स होइन. अनि त्यसले क्या फ्युल गर्दो रहेछ क्या वर्कलाई. अनि देन यु अल्सो अन्डरस्ट्यान्ड द रियालिटी अफ द नेसन. काठमाडौँमा कहिले काहीँ बसेर यु डोन्ट अन्डरस्ट्यान्ड नेपाल. हामी एकदम कुकुनमा बसे जस्तो फिल हुन्छ. भाटभट्टी नै नभेटेसम्म त सहरै होइन नि. त्यो पनि हो, त्यो पनि हो. सो अन जुन हामीले भर्खर यो लाइफलाई इम्प्याक्ट पार्ने स्टुडेन्ट्सहरूको लाइक अन्डर प्रिभिलेज एरियाकोहरू पनि कुरा गऱ्यौँ. नाउ कमिङ ब्याक टु यो अन्टरप्रेन्योरसिप होइन. अनि एज अ पास्ट प्रेसिडेन्ट अफ एनवाइएफ पनि एन्ड अल्सो अहिले नेपाल एनवाइएफ काठमाडौँ च्याप्टर. हजुर. सो वाट इज द इम्प्याक्ट होइन, बिकज युभ ट्राभल्ड अराउन्ड नेपाल भन्न मिल्छ. लार्जली प्लेन्सहरूमा अलिक बढी, हिल्समा अलिक कम, माउन्टेन्समा एकदमै कम. तर मोस्ट अफ इट होइन, मोस्ट अफ इट. अब त्यो सब घुमिसक्दाखेरि एज अ अन्टरप्रेन्योर अब के चाहिँ इम्प्याक्ट ल्याउन सकिन्छ होइन, बिकज यु आर अल्सो इन नेपाल गभर्निङ काउन्सिलमा हुनुहुन्छ. अनि अन्टरप्रेन्योरसिपलाई कसरी प्रमोट गर्न सकिन्छ. र हामीले यो पडकास्टमा धेरै जस्तो के कुरा गरिरहेछौँ भने अन्टरप्रेन्योर्स भनिरहेछौँ, तर हामीलाई वर्कर्स पनि त चाहिन्छ होला नि. अन्टरप्रेन्योर माइन्डसेट चाहिन्छ होला बढी. तर हामीले बेसी अन्टरप्रेन्योर्स क्रिएट गर्ने सोचिरहेछौँ नि त. सो द वे यु से इज भेरी एकदम क्रिटिकल थट्सहरू आइरहेछ क्या होइन. एन्ड सो हाउ डु यु प्लान टु इम्प्याक्ट. यो मलाई अन्टरप्रेन्योरसिपको एउटा डेफिनेसन क्या डर लाग्छ क्या, अथवा लाइक द वे वी हेभ फ्रेम्ड इट होइन. नो वान इज माई बस भन्ने एटिच्युड क्या. म त लाइक हुन्छ नि, आई एम माई ओन बस होइन. अनि अन्टरप्रेन्योरलाई थाहा हुन्छ कि सबैभन्दा थिचिएर बसेर चाहिँ ऊ हुन्छ क्या त्यहाँ. कस्टमरले नि उसलाई थिच्या हुन्छ, स्टाफले नि उसलाई थिच्या हुन्छ भनेको रेस्पोन्सिबिलिटीले क्या. तिमी केही छोडेर गएर सोच बरु बाई द टाइम यु एक्चुली गन थ्रु अ भेरी क्रिटिकल अन्टरप्रेन्योरल जर्नी यु रियलाइज शिट यार जब गर्न सजिलो रहेछ क्या. मोस्ट अन्टरप्रेन्योर्सहरूलाई त्यही भइरहेको होला अहिले. अनि मलाई लाग्ने चाहिँ आई थिङ्क द दिज न्यारेटिभ्स आर भेरी च्यालेन्जिङ होइन. ह्याभिङ एन अन्टरप्रेन्योरल माइन्डसेट इज एक्चुली प्रोबब्ली मोर इम्पोर्टेन्ट देन बिङ एन अन्टरप्रेन्योर एन्ड स्टार्टिङ समथिङ अन यर ओन. अर्को कुरा जब सबैजनाले आफ्नै बिजनेस सुरु गर्ने हो भने देन हु बिल्ड्स टिम, हु बिल्ड्स मिसन्स होइन. अनि म चाहिँ कहिलेकाहीँ कसरी हेर्छु भनेदेखि सबैजना बाँस हुने हो भनेदेखि त्यो ठुलो पिपलको बोट चाहिँ को हुन्छ क्या. त्यही त होइन. एकजना ठिङ्ग उभिन सजिलो छ होला, छरितो छ होला, फास्ट होला होइन. तर बिङ अ पिपलको बोट मिन्स द इम्प्याक्ट द्याट यु क्यान मेक थ्रु यर वर्क इज इमेन्स क्या. नेपालमा
हाइली स्केलेबल इम्प्याक्टफुल वर्क गरेको बिजनेस कतिवटा छ होला हातमा गरेर 2-4वटा होइन जस्तो फ्यु इक्जाम्पल्स आई युजली लाइक इज हाम्रो दिलीप दाई वर्ल्डलिङ्क होइन 30 years नेपालमा जे भए पनि कनेक्टिभिटीलाई यहाँ ल्याउनको लागि वर्ल्डलिङ्क हेज च्यालेन्ज एभ्री अदर बिजनेसेस आइएसपी हुन्छ नि नेटवर्किङमा लाग्नु भएको नेटवर्क सेक्टरमा लाग्नु भएको अनि त्यसले गर्दाखेरि आजको दिनमा नेपालमा जुन आइएसपीसँग काम गरे पनि दे हेभ च्यालेन्ज नि त होइन अनि दे हेभ रिच द बेन्चमार्क क्या अनि इन द सेम वे आई लुक एट इसेवा एन्ड लुक एट द हुन्छ नि लुक ब्याक एट द्याट जर्नी दे हेभ क्रिएटेड अ बेन्चमार्क अनि तर इसेवा एउटा मान्छे अन्टरप्रेनर भएर होइन नि त वर्ल्डलिङ्क एउटा मान्छे अन्टरप्रेनर भएको होइन नि त नाउ वर्ल्डलिङ्क इज अ ह्युज बिजनेस द्याट इम्प्लोइज थाउजन्ड्स एन्ड थाउजन्ड्स अफ पिपल होइन इसेवा लाइक इम्प्लोइज थाउजन्ड्स अफ पिपल भन्नुको मतलब चाहिँ आई थिङ्क दिस माइन्ड सेट कि मेरै बिजनेस हुनुपर्छ भन्दा पनि आई भ्याल्यु दिस मिसन आई अलाइन विथ दिस भिजन I love the values, I love the core values, I love the vibe in this organization and I want to contribute to this mission भन्ने mindset भएको चाहिँ मान्छे धेरै चाहिन्छ कि whoever leads क्या entrepreneur भन्दा नि entrepreneur mindset is also important नि होइन because the way you're talking नि citizenship कहाँको छ नेपालकै छ नेपालीहरूले यसो सोच्दैन नेपालीहरूले त सकेसम्म खुट्टा तान्न सोध्छ त अब होइन त्यो म चाहिँ आई हेभ अलवेज बिलिभ इन वर्किङ थ्रु भ्याल्युज वर्किङ फर मिसन लुकिङ एट द भिजन होइन अनि म चाहिँ जहिले पनि मेरो टिमलाई मेरो अर्गनाइजेसनमा अस्ति भर्खर पनि आई रोट अ मेसेज सेयिङ कि कारखानामा हाम्रो भिजन यो हो कारखानामा हाम्रो मिसन यो हो कारखानामा कोर भ्याल्युज यो हो इफ यु डु नट अलाइन विथ द कोर भ्याल्युज इफ यु डोन्ट सी द भिजन एटलिस्ट इन सम पार्ट इन द सेम वे अथवा मिसन आफ्नो हो जस्तो लाग्दैन भनेदेखि यहाँ काम नगर यार दिस इज प्रब्लली नट प्लिज फर यु किनकि एक दिन 2 दिन पो अरूलाई छक्काउने त आफूलाई कहिलेसम्म छक्काउने क्या होइन probably the kind of message that every के अरे CEO needs to send their team होइन र हो नि किनकि ह्याभिङ सम वान हु इज नट ह्याभिङ द्याट ओनरसिप हु डज नट फिल बिलोङ इन द अर्गनाइजेसन दे सुड नट स्टे बरु झरेर 10 जनाबाट झरेर 3 जना होस् तर 3 जनाले आफूले फिल गरेको मान्छे त हुन्छ नि त भिजन अलाइन हुन्छ के अरे NYF NGC मा बस्दै गर्दाखेरि हजुर having met all these so many entrepreneurs होइन I think one of the gist यो पनि हो what do you think right now is a common challenge that every entrepreneur is facing अहिलेको कमन च्यालेन्ज आई थिङ्क द लिक्विडिटी है आई थिङ्क द मनी इज नट मुभिङ सबैलाई गाह्रो भएको छ त्यसले गरेर आई थिङ्क अल अफ अस होइन अल अफ अस नो कि नेपालको आजको सबसे ठुलो च्यालेन्ज इज बिन इकोनोमिक सिचुएसन र क्यास फ्लो अनि द्याट्स सेम थ्रु आउट द कन्ट्री नै छ त्यो एउटा ठुलो च्यालेन्ज अर्को चाहिँ नेपालमा अझै पनि एक्सेस टु फाइनेन्स एक्सेस टु क्यापिटल इज भेरी ट्रिकी हामी एकदम कोलाटरल बेस्ड इकोनोमीमा छौँ नि त अनि त्यो हुँदाखेरि कुनै पनि नयाँ रिस्क लिने स्पेसेस नै लिमिटेड छ क्या रिस्क लिने स्पेस भनेको चाहिँ कि मेरो ब्याकग्राउन्ड बलियो हुनु पऱ्यो फाइनेन्सियली कि चाहिँ मेरो एक्सेस बलियो हुनु पऱ्यो कि चाहिँ मेरो नेटवर्क बलियो हुनु पऱ्यो तर मेरो आइडिया बलियो छ भनेदेखि त यो हार्डली रिचिङ एनिवेयर होइन अनि त्यो एकदम ठुलो च्यालेन्ज छ त्यसले गर्दाखेरि चाहिँ धेरैजनाले चाहिँ बिकज बिजनेसमा अन्टरप्रेन्योरसिपमा अथवा त्यो अन्टरप्रेनल जर्नीजमा पर्टिकुलरली बिजनेसको अन्टरप्रेनल जर्नीमा चाहिँ इन्भेस्टमेन्ट्स फाइनेन्सियल रिस्क इज एक्चुअली द थिङ द्याट ग्रोज यु नि त अनि त्यो लिने ठाउँ नै भएन भनेदेखि युआर स्ट्याग्नेटेड क्या एउटै ठाउँमा पुगिन्छ अनि अर्को चाहिँ मैले एकदम रेगुलरली च्यालेन्ज देखेको चाहिँ नेपाल जस्तो ठाउँमा नेपालको ठुलो बिजनेसको इकोनोमी हेज बिन हेल्ड बाई ट्रेडिङ बिजनेसेस वी अल नो द्याट होइन एज अ इम्पोर्ट बेस्ड इकोनोमी हामीलाई हाम्रो इकोनोमीलाई धानेकै ट्रेडिङले छ अनि अझैसम्म पनि वी हेभ नट फिगर्ड आउट कि लोकल्ली नै इकोनोमीलाई एटलिस्ट बियर मिनिमममा थेग्ने खालको बिजनेसेसलाई चाहिँ बलियो बनाउनुपर्छ भनेर क्या विच मिन्स एग्रिकल्चर्सलाई बलियो बनाउनुपर्छ आइटी सेक्टर्सलाई बलियो बनाउनुपर्छ लोकल सर्भिसेसलाई बलियो बनाउनुपर्छ टुरिज्मलाई बलियो बनाउनुपर्छ लोकल लजिस्टिक्स बिजनेसलाई बलियो बनाउनुपर्छ भन्ने कुरा चाहिँ अझै पनि हामीले कलेक्टिभली रियलाइज गरेका छैनौँ त्यसले गर्दाखेरि कलेक्टिभली प्रब्लम सबैलाई परिरहेछ क्या अनि लुक एट वाट ह्यापन्स वेन द ग्लोबल इकोनोमीको रिसेसन आएपछि यु जस्ट फलो द ग्लोबल इकोनोमी बिकज युआर ट्रेडिङ युआर इकोनोमी इम्पोर्ट बेस्ड इकोनोमी सो द ग्लोबल इकोनोमी हिट्स यु हार्ड अनि तर भित्र बलियो भए त केही
समय थेग्ने सक्ने क्यापेसिटी भावे त पैसा मुभ गराउन सक्ने इकोनोमी भावे त फरक पर्थ्यो नि त धेरै फरक पर्थ्यो नि धेरै फरक पर्थ्यो हामी एज अ एन्टरप्रेन्योर पनि अलिकति अल्छी भएर गयो म त एन्टरप्रेन्योर मात्र भन्दिनँ मलाई चाहिँ यो फेरि हातमा हतौडा भएपछि जे पनि किला देखिन्छ होइन आई सी प्रब्लम्स रुटिङ ब्याक टु एजुकेसन हामीलाई चाहिँ एफर्ट लगाउने बानी नै हट्न थाल्यो क्या अनि म चाहिँ आई लुक द्याट हामी एजुकेसनलाई प्रोग्रेसिभ बनाउने भन्दै गर्दाखेरि हामीले चाहिँ बच्चाहरूलाई एफर्ट नै नलाए पनि ठिक छ भन्ने जस्तो एटिट्युड दिन थाल्यौँ कि कस्तो कस्तो एक्जाम्पल के जस्तो हामी त पिटे खाएर हुर्क्या जेनेरेसन होइन होइन अब कस्तो भनेदेखि त्यसको धेरै नेगेटिभ इम्प्याक्ट थियो है तर देयर वाज अ फियर क्या राइट म चाहिँ त्यसको ट्रमा आफ्नो ठाउँमा होला बट देयर वाज अ फियर होइन फियर फेरि गालीमा पनि हुन्थ्यो पिट्नै पर्थ्यो भन्ने थिएन गाली गरेमा पनि फियर हुन्थ्यो होइन तर कहिलेकाहीँ वी टेकिङ आउट द फियर इज अल्सो भेरी डेन्जरस क्या भनेको अ सिभिलाइजेसन वर्क्स बिकज देयर इज अ फियर अफ लिगल एन्ड इलिगल थिङ्स अ सिभिलाइजेसन वर्क बिकज देयर अ फियर अफ मोरालिटी फियर अफ एथिक्स होइन बच्चामा त नो मोरालिटीको बाल हुन्छ न एथिक्सको बाल हुन्छ न लिगल इलिगलको कुरा हुन्छ सो बच्चामा चाहिँ टेकिङ आउट द फियर इज भेरी स्केरी बिकज अन्टिल एन्ड अनलेस देयर इज फियर इट्स रियली डिफिकल्ट टु फङ्सन क्या फियर इन अ राइट वे इज अ पाथ वे फर यु क्या फर यु टु फङ्सन होइन त्यो बेलामा डरै भएर पनि होमवर्क त गरिन्थ्यो नि त डरैले भए पनि क्या एफर्ट त लगाइन्थ्यो नि त होइन अनि हामीले चाहिँ प्रोग्रेसिभको नाममा बच्चाहरूलाई नेसेसरी फियर पनि हटायौँ कि जस्तो लाग्छ कहिलेकाहीँ होइन इट माइट साउन्ड भेरी कन्ट्रोभर्सियल आई नो तर फियर इन अ राइट वे इट्स अ इन्ट्रेस्टिङ मोटिभेसन क्या जस्तो पिपल हु आर सो मोटिभेटेड बाई लेट्स से वर्किङ आउट दे आर दिस फियर अफ भेरी अबिस बडी क्या people who are so driven to earn money as an entrepreneur are really afraid of not having money. Okay? There's a fear of being, you know, fear is kya khatra motivator if we learn to manifest fear in the right way. But taking out the fear of making mistakes, taking out the fear of failure is also not right. अनि कहिलेकाहीँ यो हुन्छ नि पास फेलै हुनु हुँदैन ए बाबा फेल हुनुको डरले हो क्या पढेको होइन न फेलै हुँदैन भने त पढ्नै छोडिदिन्थ्यो क्या हामी नै छोडिदिन्थ्यो राइट सो फियर वाज नेसेसरी एन्ड फियर इज नेसेसरी नट एज अ स्टुडेन्ट लाइफमा केही बन्नुको लागि पनि डर क्या चाहिन्छ क्या अनि राइट वेमा पोर्ट्रेट गर्नु जस्तो भनेको म आई अलवेज गिभ दिस एक्जाम्पल कछुवा खराएको कथा सबैलाई थाहा छ होइन कछुवा जित्यो लाइफमा हामी कछुवा जस्तो हुनुपर्छ कन्सिस्टेन्ट पर्सिस्टेन्ट होइन लाइफ द्याट्स हाउ यु विन इन लाइफ कथा बट वी हार्डली टक अबाउट खरायो के भयो खरायोलाई त्यसपछि हार्यो नि त उसले कसरी कोप अप गर्यो त्यसपछि के गर्यो डिड द रेस ह्यापन एन्ड अगेन or not होइन मैले भन्नु खोजेको फियर इज सो मच इम्पोर्टेन्ट बिकज एज एन अन्टरप्रेनर हामीले धेरै कुरा सिकेको फेलियरबाटै हो क्या जब सोचेको कुरा बिग्रिन्छ जस्तो सोचेको जस्तो हुँदैन देन वी रियलाइज शिट यार यसरी त नहुने पो रहेछ यसलाई यसरी गरेर हेर्छु सानै उमेरदेखि त्यो कम्फर्टेबली फेलियरलाई लिने बानी भएको भए 2-4 फेल नभएसम्म त पास हुन नै आउँदैन क्या अनि समटाइम्स आई से कि लर्निङ एजुकेसनले पास हुन होइन कि फेल हुनु पनि सिकाउनु पर्छ क्या इट्स सो मच इक्वली इम्पोर्टेन्ट बिकज स्कुलमा फेल भयो भने लाइफमा पास हुन्छ होला क्या द चान्सेस अफ समवन पासिङ इन द लाइफ इज प्रोबब्ली मोर इफ दे आर फेल मोर इन स्कुल बिकज दे आर प्रोबब्ली द वन्स हु क्यान ह्यान्डल क्या जस्तो आई हेभ अलवेज सिन द्याट स्कुलमा त्यो हुन्छ नि ग्रुप स्रुप बनाएर हिँड्ने त्यो हाम्रो पालामा यिनीहरूको त ग्याङ छ है भन्ने खालको मान्छे दे प्रोबब्ली बिकम बेटर लिडर्स इन लाइफ 2-4 झगडा पऱ्यो होला फाइट पनि पऱ्यो होला भनावन पऱ्यो होला झगडा मैले भन्नु खोजेको समवन हु हेज नेभर आर्ग्युड इन लाइफ क्यान नेभर नेगोसिएट राइट So you should take this in a positive way. अब झगडा गराउनु पनि भएन नि मैले भनेको त्यो सेफ स्पेस on a positive note. स्कुल मैले मेरो सिम्पल आर्गुमेन्ट स्कुल इज सच अ सेफ स्पेस टु फेल True. School has to be creating these spaces where students fail comfortably and they learn through these failures. So your argument is what we are teaching our new generation is
मतलब त्यो डर हटाइदिरहेछौँ फेल स्ट्यान्डर्ड हुने स्ट्यान्डर्ड पाथ टु सक्सेस क्या यो गरेपछि भइहाल्छ पुगिहाल्छ यति पढ न यो यो यसरी पढेपछि यतिबाट क्वेसन आउँछ पास क्या अनसर्टेनिटी इज इम्पोर्टेन्ट feeling is important but at the end of the When day it's certain, there is no curiosity. yeah there's no thinking Right. to learn Right. everything it's Right. hard ni to build something it's hard ni हैन त्यो Exactly. डिफिकल्ट पाथबाट जान नखोज्ने एटिट्युड बिल्ड त गर्नु भएन नि त हो होइन सो पिपल सुड लर्न द्याट अनि यो क्वेसन कि मान्छेहरू अल्छी भयो भन्दा पनि आई थिङ्क हामीले सबै कुरा सजिलोसँग दिने बानी गरा भएर मान्छेहरू मेहनत गर्न चाहिँ छोड्या हुनसक्छ क्या एन्ड आई हेभ सिन द्याट इन क्लासरुम दिस डेज बच्चाहरूलाई अलिकति बढी एफर्ट लगाऊ भन्ने बित्तिकै उनीहरूलाई क्या ठुलो लाग्छ क्या होइन के किन गरे जस्तो तर मेबी रमाइलो चाहिँ नहटाउँ रमाइलो ह्याज टु बी देयर तर एफर्ट चाहिँ नहटाउँ टाइम लाग्ने कुरा चाहिँ नहटाउँ होइन गिभिङ समथिङ रियली क्विक इज नट अ गुड फिक्स हामी घुमिफिरी अलिक फेरि कारखानाकै कुरामा आयौँ है हामी अलिक एन्टरप्रेन्योर तर आई थिङ्क एन्टरप्रेन्योरमा पनि लगभग इट्स सो इम्पोर्टेन्ट यदि कसैले एउटा खतरा एप बनाएर माई लाइफ इज गोना गेट सेट भनेर सोध्छ भने चाहिँ Good luck. होइन 2-4 लाख नडुबाइकन 2-4वटा कस्टमरको गाली नखाइकन 2-4वटा चेक बााउन्स नभइकन होइन अनि आई थिङ्क दिज इन्सिडेन्ट टिच यु क्या होइन चेक बााउन्सेस टिच यु फाइनेन्सियल म्यानेजमेन्ट होइन गाली अफ द कस्टमर टिच यु वाट युआर एक्चुअली सेलिङ होइन सो दिज आर सो इम्पोर्टेन्ट तर घुमिफिरी अघि फेरि एन्टरप्रेन्योरसिपको कुरा गर्ने कारखाना र एन्टरप्रेन्योरसिप एकदम इन्टररिलेटेड जस्तो लाग्छ क्या बिकज इट्स अबाउट स्किल आई थिङ्क इट्स अबाउट बिल्डिङ एन्टरप्रेन्योरल माइन्डसेट एक्ज्याक्टली सो अहिले एन्टरप्रेन्योर्सहरू पनि फेरि त्यही पुरानो ग्राउन्ड लेभलमै फर्किरहेछ नि त होइन लट अफ एन्टरप्रेन्योर्स भन्यो भने दे आर गोइङ इन्टु एग्रिकल्चर होइन एग्रिकल्चर एन्टरप्रेन्योर्सहरू पनि छ अनि लेबरसिपको एउटा अर्गनाइजेसन बनाएर पनि दे बिकम एन्टरप्रेन्योर्स सो सेम ब्याक टु द रुट गइरहेको जस्तो लागिरहेछ फर एन्टरप्रेन्योर्सहरू पनि अब त्यसले ब्याक टु द रुट भन्दा पनि यस्तो भयो क्या अब जस्तो एउटा दे वाज अ टाइम वेन वी थट कि टेक्नोलोजी वाज द थिङ होइन हामी टेक्नोलोजी स्टार्टअप भने जस्तो टेक्नोलोजी स्टार्टअप होइन क्या योर स्टार्टअप इज समथिङ एल्स टेक्नोलोजी इज प्रब्ली सपोर्टिङ योर स्टार्टअप जर्नी ट्रु होइन टेक्नोलोजी साइन्स दिज आर अलवेज मिडियम्स टु सल्भ प्रब्लम्स सो प्रब्लम चाहिँ तिम्रो बिजनेस होला प्रब्लमको सोल्युसन चाहिँ तिम्रो बिजनेस होला टेक्नोलोजी बिजनेस होइन क्या यु क्यान से हुन्छ नि वेयर एप बिजनेस एप फर वाट क्या एप फर सपिङ इ कमर्स सो आई थिङ्क पिपल आर नाउ रियलाइजिङ कि mediums, you're not selling mediums, you're selling values. You're not selling products, you're selling values. अनि त्यो रियलाइजेसनले म्याच्योर गरे होला इकोसिस्टमलाई एन्टरप्रेन्योरल इकोसिस्टमलाई सो प्रोडक्ट्स र भ्याल्युजको कुरा गर्दाखेरि अघि अफ द रेकर्ड हाम्रो कुरा भएको थियो नि इट वाज भेरी इन्ट्रेस्टिङ आई लाइक टु टक अबाउट दिस होइन सो वाट पवित्र से वाज रेस्टुरेन्ट्स या पब्सहरूको जस्तै हाम्रै पब्सहरू छ नि कम्पिटिसन भनेर सोध्छौँ सो हाम्रो कम्पिटिसन चाहिँ को हो त होइन अब मैले त भने अर्को पब होला अर्को रेस्टुरेन्ट होला यु नो व्हाट इज सेज नेटफ्लिक्स होला नि त तिम्रो कम्पिटिसन भने होइन त्यो क्रिटिकल थिङ्किङ कसरी आयो आई मिन मैले त सोचेकै थिएन कि खास यो हाम्रो अघि नै यो कन्भर्सेसनलाई नै जोड्दाखेरि चाहिँ नि हु इज के अरे कम्पिटिसन फर कारखाना भन्ने कुरामा आयो नि त होइन राइट सो हु इज त्यो कन्भर्सेसन गरौँ न त्यो यस सो के अरे कम्पिटिसन फर कारखाना भनेको चाहिँ अब कुन एङ्गलबाट क्या समटाइम्स आई थिङ्क हामीले कम्पिटिसनलाई कस्तो वान डिमेन्सनलबाट हेर्छौँ क्या तर कम्पिटिसन एज अ बिजनेस म को कम्पिट गर्ने भन्ने एकछिन छोडिदिउँ लेट्स स्टार्ट टु लुक एट माई अर्गनाइजेसन फ्रम अ कस्टमर्स पर्सपेक्टिभ क्या मेरो सर्भिस पनि नभनौँ प्रडक्ट पनि नभनौँ मैले दिन खोजेको भ्याल्यु भर्सेस उसले अर्को कुन भ्याल्यु खोज्न खोज्छ होला क्या इफ द कस्टमर इज नट टेकिङ माई अफर्ड भ्याल्यु देन वेयर द कस्टमर वुड गो क्या अनि देन आई अल्सो टोल्ड यु कि as a challenge sometime I look at a school ko dance classes as my competition because school le सोच्दाखेरि त म मेरो डान्स क्लासलाई बढी एफर्ट र टाइम र इन्भेस्टमेन्ट दिउँ कि कारखानाको प्रोग्रामलाई दिउँ क्या इफ माई कस्टमर स्टार्ट्स टु थिङ्क इन द्याट वे डान्स क्लास इज माई कम्पिटिसन होइन अब अर्को होइन सिमिलर बिजनेसको कम्पिटिसन भन्दा एक्ज्याक्टली सिमिलर बिजनेस त कहिले पनि हुँदैन क्या
किनकि आजको टाइममा अब नेपालमा चाहिँ हुन्छ फेरि है नेपालमा त फेरि त्यो हुन्छ नि कार्बन कपी हुन्छ नि पुरा फोटो कपी गरेर यसरी बिजनेस रन गरेछ जस्तो त्यो चाहिँ ठ्याक्कै कपी होला त्यो चाहिँ कम्पिटिसन टु द कोर टु द बोन होला होइन तर ट्रु सेन्समा एउटा प्रब्लमलाई सल्भ गरेर बिजनेस बिल्ड गरेछ भने दे मस्ट ह्याभ अ युनिक भ्याल्यु प्रोपोजिसन होइन केही त इन्ट्रेस्टिङ भ्याल्यु अफर गरेर होला विच मिन्स आई थिङ्क लुकिङ एट अ भेरी सिमिलर बिजनेस एज अ कम्पिटिसन इज अ भेरी स्याड वे अफ लुकिङ एट अ कम्पिटिसन वान डाइमेन्सनल भेरी त्यो त तिम्रो कस्टमरले पनि देख्छ क्या तर कस्टमरले नदेखेको अनि मलाई यो हिट कहाँबाट भएको थाहा छ आई अलवेज रिमेम्बर दिस एक्जाम्पल कोक आई डोन्ट नो इफ इट्स ट्रु अर नट बट इट्स भेरी इन्ट्रेस्टिङ एज अ थट प्रोभोकिङ आइडिया कोकको कम्पिटिसन पेप्सी होइन कोकको कम्पिटिसन पानी हो भनेर भन्छ अरे क्या अनि त्यो एङ्गलबाट हेर्ने हो भनेदेखि त सो मेनी वेज टु थिङ्क अबाउट द कम्पिटिसन सो लाइक यु सेड के अरे हाम्रो पबको कम्पिटिसन मेबी नेटफ्लिक्स हो होइन मैले भनौँ न मैले कसरी सोचेँ भने म एज अ कस्टमर आज पब जाने भनेर सोचेँ अरे ह्या पब जाउँ कि घरमै बसेर नेटफ्लिक्स हेरौँ क्या और घरमै बसेर आज खानासाना मगाइदिएर यहीँ खाइदिने हो क्या सो फुड डेलिभरी पनि हाम्रो एउटा कम्पिटिसन भयो होइन घरमै रक्सी लगाइदिन्छ आजकल त एक्ज्याक्टली घरमै होइन सो नाउ त्यो भन्दै गर्दाखेरि घरमै पबमा आउने मान्छेहरू ल्याइदिनु मिल्दैन नि सी नो एक्ज्याक्टली क्या when you start to realize the value that you're truly offering क्या भन्नु खोजेको मैले पबमा के दिइरहेको छु एज अ प्रडक्ट मैले ड्रिङ्क्स दिइरहेको छु मैले खाना मिठो दिइरहेको छु भन्दा पनि समटाइम्स पिपल कम एट पब सो द्याट दे क्यान स्पेन्ड सम जोयफुल टाइम वेयर दे क्यान फर्गेट अदर पार्ट्स अफ देयर लाइफ फर सम टाइम राइट नाउ सडनली जस्ट थिङ्क आउट लाउड राइट वाट इफ आइरिस पब has a van, we bring pub to you, क्या? Give out a location, जहाँ एउटा हाम्रो van राख्न मिलोस्, हैन? We have a set menu. You choose from that menu. हाम्रो एकजना bartender पनि आउनुहुन्छ सँगै. So tell us the location, we bring pub to you, क्या? Mobile pub. Because now you're selling the same value, just your medium was different. Because now it's like trying to understand what value are my customers looking from me. बरु तपाईले अर्डर गर्ने अनलाइनबाट त हामी पनि अर्डर गरेर ल्याइदिउँला क्या. इन्ट्रेस्टिङ. अब ओ माई गॉड त्यो त अर्कै लेभलको बिजनेस मोडल भइदियो हैन. हामीलाई यहाँ पब छ अर्कै च्यालेन्ज छ. तर एनीवे के रे ग्रेट कन्भर्सेसन है. एकदम के रे you gave some like really thought provoking sort of ideas के. As I said before, आँखा बन्द गर्न लगाएर आँखा खोल्दिने मान्छे के. So kudos to what you're doing, Pavitra. I think I think Karkhana is doing a really कस्तो एकदम एकदम राम्रो काम के हैन. Thank you so much. Because it's not just earning money, it's like more than that. Absolutely. And I think that's how I look at my privilege money. I think there are very few people in Nepal who can look at their businesses and say malai paisa bhanda pani impact important छ. And there are people and these people have to take that path. हो नि. फ्यामिली सपोर्ट, फ्यामिलीमा एउटा प्रिभिलेज नभएसम्म एउटा एन्टरप्रेन्योरले के अरे यो चिजमा म रिस्क लिन्छु भनेर भन्नु पनि सक्दैन. र सक्ने मान्छेले लिएको राम्रो. सक्ने मान्छेले लिएको राम्रो. एक्ज्याक्टली. के अरे अघि नै हामीले अलिकति सानो एउटा कुरामा दिमागमा आएको म सोधिहाल्छु. कारखानाले भनौँ न प्राइभेट स्कुल्सहरूमा जसरी अहिले इम्प्याक्ट क्रिएट गरिरहेको छ त्यसै गरी गभर्मेन्ट स्कुल्सहरूमा पनि इम्प्याक्ट क्रिएट गर्नको लागि लाइक यु सेड यु सेयर द स्टोरी अफ दिस टु के अरे यो किट एउटा तिमीले पठाएको चाहिँ वाइ नट अल द पिपल हु आर इन्ट्रेस्टेड होइन इन सपोर्टिङ हुन्छ एउटा किक स्टार्टर क्याम्पेन हुनसक्छ अथवा कुनै किसिमको एउटा अब नेपालमा त्यो चाहिँ छैन कि डोनेसन यतिकै लिनु पनि मिल्दैन कि फेरि होइन. फेरि यस्तो पनि हो. आई अन्डरस्ट्यान्ड वे यु गोइङ विथ द्याट क्वेसन कि बरु हामी सबैजना मिलेर सपोर्ट गरौँ न त बाहिर किट पठाउनको लागि भन्नु खोजेँ. मैले तर एउटा च्यालेन्ज देखेको चाहिँ स्थानीय सरकारसँग पैसा छ क्या, नभएको होइन. यदि हामीले फेरि त्यही गऱ्यौँ मलाई चाहिँ डर लाग्छ डोनेसनको. किन भनेदेखि भएको बजेट चाहिँ
जे पाइ त्यहीमा खर्च गर्ने एक्ज्याक्टली अनि चाहिने कुरालाई नपुगेपछि डोनेसन माग्ने एटिच्युडले त झन् बिग्रिन्छ नि त इकोनोमी त अनि बरु आई थिङ्क इन्ट्रेस्टिङ स्टोरिजहरूमा चाहिँ देयर आर सो मेनी लोकल लिडर्सहरू होइन लोकल लेभलको लिडर्सहरू मेयर्सहरू हु हेभ कम एन्ड अन्डरस्टुड जस्तो मलाई एकदम इन्ट्रेस्टिङ लाग्ने चाहिँ हाम्रो धनगढीको मेयर नै आउनु भएर हामीसँग भेट्नु भएर होइन अनि बरु मेरो धनगढी नगरपालिकामा चाहिँ बरु असेसमेन्ट गरौँ के गर्न मिल्छ भनेर काम गरौँ भनेर भन्नुभयो ओपन थटका रूपमा आउनुभयो हामीले पनि आफ्नो साइडबाट गर्न सक्ने गऱ्यौँ 5 खाल नगरपालिकामा पनि हामीले काम गऱ्यौँ होइन काठमाडौँ महानगरपालिकामा पनि हामी अब यहाँ ठुलो भइरहेछ तर त्यसको लागि चाहिँ लिडरसिपको अन्डरस्ट्यान्डिङ क्या इम्पोर्टेन्ट रहेछ क्या वेन अ लिडर ट्रुली हेज एन आइडिया कि म मेरो बजेटलाई एफिसियन्टली युज गर्छु त्यो एफिसियन्टली युज गर्नको लागि चाहिँ मलाई सब्जेक्ट एक्सपर्ट चाहिँदो रहेछ सब्जेक्ट एक्सपर्टलाई म मेरो ठाउँको कन्टेक्स्ट बुझाइदिन्छु उसको एक्सपर्टिजले चाहिँ मेरो ठाउँमा मैले के गर्दा राम्रो भनेर बुझाइदिन्छ मैले उसँग काम गर्छु नभए पनि राइट माइन्डसेट भएको काम गर्न चाहने मान्छेको कमी चाहिँ छैन क्या नेपालमा खोज्न चाहिँ टाइम लाग्छ तर कमी चाहिँ छैन तर you haven't thought of doing a Kickstarter campaign or something like that? Not yet. तर किनभने रुरल एरियाजहरूमा यो मलाई आई रियली फिल कि त्यो जुन टुल किटको कुरा गर्यो जुन त्यो के अरे लङ डिस्टेन्सबाट पनि ट्रेनिङ लिएर जुन किसिमको इम्प्याक्ट गर्न मिल्छ क्रिएट भएको एक्जाम्पल नै छ नि त पहिला सो त्यो इम्प्याक्ट क्रिएट गर्नको लागि जुन फाइनेन्सियल सपोर्ट एउटा नपुगिरहेको छ नि त्यो वाला पार्टमा चाहिँ नि जुन चाहिँ थिङ्क लाइक एउटा कुनै किकस्टार्टर क्याम्पेन अथवा कुनै एउटा अब नेपालमा यतिकै डोनेसन चाहिँ लिन मिल्दैन क्या फेरि होइन त्यो गाह्रो छ तर मतलब बाहिरबाट पैसा ल्याउने हो भने त बाहिर नेपाल बाहिर जो बसिराख्नु भएको छ हु वान्ट्स टु कन्ट्रिब्युट समथिङ होइन मेबी $10 मेबी $100 के त्यो फरक परेन सकिन्छ त्यसले एउटा सानो इम्प्याक्ट क्रिएट गर्न मिल्यो नि एउटा सानो गाउँमा पनि एब्सोल्युटली म त होइन मैले खास वेन वी डिजाइन दिस 60,000 रुपियाँको इट वाज डिजाइन फर पब्लिक स्कुल्स नै क्या सिम्पल कि 60,000 रुपियाँ कतै खर्च गर्न सक्ने हो भने त्यहाँ एउटा स्कुलमा 1 वर्षसम्म अझ मैले त्यसको डिटेल्स त भनेकै छैन होइन 1 वर्षसम्ममा त्यो स्कुलमा एउटा बेसिक स्टेमको कल्चर चाहिँ स्टार्ट गर्न सकिन्छ क्या 60,000 रुपिस होइन अनि तर यसमा चाहिँ एउटा अपर्च्युनिटिजहरू र पोटेन्सियलहरू एक्सप्लोर गरेर आएको हामीले अचेल चाहिँ एनजिओहरू पनि कतिजना आउनुहुन्छ हामीसँग काम गरेर होइन हामीले अहिले प्रदेश नम्बर 2 मा आसमानसँग पनि काम गरिरहेछौँ हामीले अस्ति प्लान इन्टरनेसनलको लागि पनि केही कामहरू गऱ्यौँ लोकल लेभलमा गएर मेकर स्पेसेसहरू स्टेम ल्याबहरू सेटअप गर्ने काम पनि गऱ्यौँ लोकल लेभलमा पनि गऱ्यौँ कतिवटा स्थानीय सरकारले चाहिँ हामीलाई बोलाएर टिचर ट्रेनिङहरू गराउन लाउनुहुन्छ अनि सपोर्ट चाहिँ हामी अनलाइनबाट पनि गर्छौँ तर अब अझै पनि कतिवटा ठाउँ छ जहाँ चाहिँ साँच्चै गाह्रो पनि छ कि देयर आर सम लोकल लेभल्स जहाँ चाहिँ त्यहाँको बजेटै सानो छ र उहाँहरूको लागि चाहिँ यस्तो कुरा बिकम्स अ भेरी 60,000 रुपिसको लागि बिकम्स अ भेरी बिग लग्जरी होइन जहाँ चाहिँ अनि त्यस्तो ठाउँमा चाहिँ वी क्यान एब्सोल्युटली डु द्याट मलाई भर्खर दिमागमा के आएको छ अल दिज टप 10 स्कुल्स अफ नेपाल हु चार्ज 50,000 60,000 अ मन्थ एटलिस्ट एउटा स्टुडेन्टको पैसा मात्र ल्याएर दियो भने पनि कुनै एउटा दुर्गम क्षेत्रको के अरे स्कुलमा 1 वर्षको लागि पुग्ने नलेज मटेरियल सेम टाइम त्यही लग्जरी स्कुलहरू भन्छ हामी स्टिल लसमा गइरहेछौँ भनेर सो I don't know who to blame there. तर पोसिबल देयर आर स्कुल्स पनि जसले अलिअलि सपोर्ट पनि गर्नुभएको छ थ्रु अस पनि युजली दे सपोर्ट आफ्नै लोकालिटीको स्कुल सानो स्कुल्सहरूलाई तर दे हेभ नट थट अबाउट लाइक टाढाको स्कुल गर्ने भनेर चाहिँ आई थिङ्क द्याट काइन्ड अफ इनिसिएटिभ लिन थाल्यो भने आई थिङ्क फ्रम एभ्री लेभल भनौँ फ्रम एनवाइएफ मेम्बर्सको लेभलमा पनि त्यो कुराहरू आउन सक्छ मैले यो स्टोरी भनिहाल्छु त एक्चुअली एनवाइएफमा क्या इन्ट्रेस्टिङ भएको छ कारखानाकै थ्रुबाट हामीले चाहिँ एउटा स्टेम च्यालेन्ज भनेर गराएको थियौँ भविष्य भनेर जसमा चाहिँ हामीले 4 जना स्टुडेन्टलाई ल्याएर अनि इट्स अ साइन्स एक्जिबिसन जुन साइन्स एक्जिबिसन जहाँ चाहिँ प्रोजेक्ट ल्याउन पाइँदैन क्या यु कम बियर ह्यान्डेड टु द्याट साइन्स एक्जिबिसन वी गिभ यु अल द मटेरियल्स वी गिभ यु अ मेकर स्पेस you build whatever you want to build and exhibit at the end of the day. So that whole day kids are just building things and it's a science exhibition जस्तो model हैन हामी भविष्य भनेर गर्थ्यौँ त्यो बेलामा चाहिँ we brought in around 100 teams अनि त्यसमा चाहिँ 30-40 वटा टिम चाहिँ पब्लिक स्कुल्सबाट थियो आई एम सो प्राउड अफ माई एनवाइएफ कम्युनिटी त्यो बेलामा हामीले चाहिँ एउटा स्कुललाई सपोर्ट गर्नुको लागि चाहिँ 5,000 रुपियाँ जति उनीहरूको रेजिस्ट्रेसन त्यो मटेरियलहरूको लागि 4 जना स्टुडेन्टलाई इन्क्लुडिङ खाना मटेरियल सबै गरेर 5,000 रुपियाँ थियो आई थिङ्क एनवाइएफको कम्युनिटीले 20 वटा जति टिमलाई स्पोन्सर गरेको थियो क्या अनि आई एक्चुअली कनेक्टेड देम लाइक तिमीले स्पोन्सर गरेको टिम यो स्कुलको हो क्या तिमीले स्पोन्सर गरेको स्कुलको टिम यो हो क्या अनि दे एक्चुअली सपोर्टेड 20 वटा स्कुल्स एक्ज्याक्ट आई थिङ्क यस्तो खालको एक्टिभिटिजहरू अझ धेरै भयो भने मैले अघि नै भने जस्तै इफ यु क्यान रिच आउट टु अ ग्लोबल अडियन्स आई थिङ्क द इम्प्याक्ट द्याट यु आर ट्राइङ टु क्रिएट त्यसले गर्दाखेरि अलि भनौँ न
वाइडर गर्न सकिन्छ। दूरदराजको ठाउँहरूमा पनि स्कुलमा पनि भनौँ न गाडीले नपुग्ने स्कुलहरू पनि छ भने त्यहाँ पनि रिच आउट गर्न सकियो नि। एब्सोल्युटली। थ्याङ्क यू सो मच पवित्र फर डुइङ दिस। थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। भेरी इन्ट्रेस्टिङ के अरे कन्भर्सेसन भयो आज। थ्याङ्क यू सो मच फर यर टाइम। अन के अरे डिफ्रेन्ट नोट होइन, ग्रे बुक्स हेज स्पोन्सर्ड अस बुक्स फर आवर गेस्ट होइन। धन्यवाद। थ्याङ्क यू ग्रे बुक्स। एन्ड प्लिज डोन्ट टेल अस दुईटा मध्ये एउटा पढिसक्यो भनेर प्लिज। हाम्रो स्वामी विवेकानन्दको दिस इज नो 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 मैले अर्कै भनेर यो छैन। मैले चाहिँ यो द लाइफ अफ अ योगी भन्न ठानेको होइन। हामीले यो भर्खर बुक दिन स्टार्ट गरेको यो ग्रेट आउटकमबाट कति चारजना गेस्टलाई अनि दुईटा बुक दिन्छौँ अनि हरेक गेस्टले एउटा बुक पढिसक्यो भने यो दिस इज वान अफ माई रिग्रेट्स इन लाइफ क्या। सो आई लर्न टु रिड बुक्स इन भेरी लेटर पार्ट अफ माई लाइफ। सो इट्स जस्ट बिन 7-8 years। त्योभन्दा अगाडि आई युज टु हेट बुक अनि अहिले चाहिँ आई लभ बुक्स होइन। आई रिड अ लट। म अति धेरै पडकास्ट सुन्छु। एनी रिसेन्ट बुक्स द्याट यु मैले अझै फेरि पढ्न थालेको चाहिँ दुईवटा बुक, ब्लू ओसन स्ट्राटेजी र गुड टु ग्रेट। अमेजिङ बुक्स, अमेजिङ बुक्स। एन्ड दिस माई सेकेन्ड टाइम। अनि बिकज है फेरि पढ्दाखेरिको फेरि बिकज द सेम बुक गिभ्स यु डिफ्रेन्ट पर्सपेक्टिभ बिकज युर एक्सपिरियन्सेस हेभ इभल्भ। एक्ज्याक्टली। अलराइट, सो thank you so much. Thank you so much. Pavitra. Thank you so much for We should having do me. this again soon. हस् के अरे अरू इन्ट्रेस्टिङ टपिक्सहरू हामी अझ पनि कुरा गर्नेछौँ। अब फेरि अझै तैँले भने जस्तो, शैलेन तैँले भने जस्तो कारखाना आइपिओ गएपछि कुरा गर्ने। गुड लक। हस्।